सर के पढियो भनेर हामीले अस्ति क्लासमा केही नै पढिएन, जबरजस्ती एकछिन गफगाफ गरियो, त्यसपछि बिदा भयो। हिजो त पढाइ नै भएन। गीत पनि गाइयो हल्का हल्का, हजुर गीत पनि गाइयो साथीहरूले। गीत पनि साथीहरूले गाइदिए, नाचे, उफ्रिए, गराए। ल मिनिङबाट अगाडि बढौँ। अब मिनिङमा म छु है त। उयो माथि हेर्नुहोस्, कस्ट भोल्युम भनेको छ होइन। द एनालाइसिस अफ कस्ट भन्ने बित्तिकै कुन कुन कस्ट दिमागमा आइहाल्नु पर्यो? भेरिएबल कस्ट एन्ड कुन कस्ट अरे भन? फिक्स कस्ट। द एनालाइज अलि फन्ट सानो छ कि अलि बढाउँ, थोरै बढाउँ? थोरै चाहिँ बढाइदिउँ है। जुम गर्न पनि मिलिहाल्छ सर। जुम गर्न मिल्छ मिल्दैन? ठिक छ, ओके ल। द एनालाइसिस अफ भेरिएबल कस्ट एन्ड फिक्स्ड कस्ट। त्यस्तै गरिकन पछाडिपट्टि हेर्दा के लेखिया छ? अब भोल्युम हो, भोल्युम हो। धेरै कमले बुझ्छन् भोल्युम भने के हो भनेर। त भोल्युम भने के रहेछ? सेल्स भोल्युम। अनि एन्ड अब त्यहाँ चाहिँ प्रोफिट लेखेको छ, तर सधैँ प्रोफिट मात्रै हुँदैन, प्रोफिट अर के पनि भन्नुपर्छ हामीले चाहिँ, लस पनि हुन्छ नि त। व्यवसायमा सधैँ नाफा मात्रै भइरहने भएदेखि त कति राम्रो हुन्थ्यो। हामी पनि राति राति किन चिच्याएर यसरी बोल्नु, व्यापार गर्दा बस्दा हुन्थ्यो। त अब छोटोमा के बुझ भन्दाखेरि चाहिँ कुनै यहाँ हेर है, भेरिएबल कस्ट र फिक्स्ड कस्ट, त्यस्तै गरिकन सेल्स भनेको भोल्युम, अनि प्रोफिट र लसको एनालाइसिसलाई चाहिँ अफ फेरि यहाँ ध्यान दिनुपर्छ है तिमीहरूले। अफ कुन कम्पनीको रहेछ, एकदम ध्यान दिनुपर्ने कुरा। कुन कम्पनीको अरे? म्यानुफ्याक्चरिङ अफ म्यानुफ्याक्चरिङ कम्पनी। ल भन त, म्यानुफ्याक्चरिङ कम्पनी भने कस्तो कम्पनी हो? उत्पादन गर्ने कम्पनी हो कि अर्काले उत्पादन गरेको सामान बेच्ने कम्पनी हो? उत्पादन है, अफ म्यानुफ्याक्चरिङ। किनकि तिमी मास्टर्स डिग्री पढिसक्छौ, मास्टर्स पढिसकेर सिबिपी जाँचमा मिलाउँछौ, तर पनि तिमीले चाहिँ कुन कम्पनीको हामीले सिबिपी पढेको हो त भन्ने कुरा सोध्दै गर्दा तिमीले बोलेनौ भने तिम्रो पढेको लज्जास्पद हुन जान्छ। त तिमीले स्पष्ट पार्नु पर्यो, यहाँ हामी कुनै पनि सर्भिस कम्पनीको, कुनै सेवामुखी कम्पनीको हामी यहाँ पढिरहेका छैनौँ। हामी पढ्दैछौँ त कसको भन्दाखेरि जुन कम्पनीले चाहिँ प्रोडक्ट गुड्स आफै के गर्छ, म्यानुफ्याक्चर गर्छ, प्रोडक्सन गर्छ हो, त्यस्तो कम्पनीको कुन कुन कस्टको अध्ययन गर्दैछौँ। त्यस्तो कम्पनीको भेरिएबल कस्ट, त्यस्तो कम्पनीको फिक्स्ड कस्ट, त्यस्तो कम्पनीको सेल्स अर्थात् भोल्युम, र ती कम्पनीले कमाउने नाफा र नोक्सानको एउटा समष्टिगत अध्ययन भने के रहेछ? इज कल्ड के अरे? कस्ट। पढ कस्ट, भोल्युम, प्रॉफिट एनालाइसिस। ओके, फिर एक पटक सरक्क सुन। द एनालाइसिस अफ भेरिएबल कस्ट, फिक्स्ड कस्ट, सेल्स एन्ड प्रॉफिट अर लस अफ ए मैन्युफैक्चरिंग कंपनी इज कल्ड कस्ट भोल्युम प्रॉफिट एनालाइसिस। यसलाई फेरि मिठो तरिकाले, छोटो तरिकाले भन्छु, कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीको भेरिएबल कस्ट, फिक्स्ड कस्ट, बिक्री, नाफा र नोक्सान बीचको एउटा जुन हामी अङ्कगणितीय अध्ययन, यसलाई अब कति मिठो यसरी चाहिँ बोलौँ। अङ्कगणितीय अध्ययन भने के हो भन त? अङ्कगणितीय अध्ययन भनेको चाहिँ हामी अध्ययन गरेर यहाँ कुनै भावनामा एउटा कथा स्टोरी तयार पार्ने होइन हामी अङ्कगणितीय भनेको हामी यहाँनिर हिसाबको रूपमा चाहिँ पैसा, मोनिटरी कुरा देखाउँछौँ। हामीले एउटा कुरा मलाई भन्न त, मोनिटरी भन्नाले के त भन्दाखेरि यो च्याप्टरले हामीलाई के सिकाउँछ त सिबिपीले भन्दा, हामीले कति बेच्यौँ भने हामीलाई नाफा हुन्छ, कति बेच्दाखेरि ब्रेक इभन हुन्छ, कति बेच्यो भने मार्जिन हुन्छ, यति नाफा खान कति बेच्नुपर्छ, यस्ता तमाम कुराहरू यहाँबाट सिक्छौँ। म तिनै कुरा बिस्तारै जोड्दै जान्छु। ओके, त यति अहिलेसम्म धेरै बुझ्न परेन, 2 लाइन मात्रै बुझ। कुन कम्पनीको अध्ययन रहेछ यो? बोला म्यानुफ्याक्चरिङ कम्पनीको के को अध्ययन रहेछ? भेरिएबल कस्ट, फिक्स्ड कस्ट, सेल्स र प्रॉफिट अनि के को अरे? लस। प्रॉफिट अनि लसको। ओके, अब अन्डर इट, अब यस अन्तर्गत हामी के कुरा हेर्छौँ त भन्दाखेरि अन्डर इट we consider the following points है। यसमा हामीले हेर्ने कुरा के हुन् त? अब म सर र भन्दै जान्छु तिमीहरूलाई। सबभन्दा पहिलो कुरा यहाँबाट हामीले हेर्ने भनेको पहिलो कुरा त के को बारे हेर्छौँ हामी? हेर त, कस्ट एन्ड कस्ट पनि कुन कुन कस्टको पहिलो कुरा अध्ययन हामीले गर्ने। यसमा के को अरे? भेरिएबल कस्ट एन्ड के को बारेमा भन? भेरिएबल कस्ट एन्ड फिक्स्ड कस्टको बारेमा। दोस्रो कुरा हेर्ने भनेको यसमा हामीले सेल्सको बारेमा,
सेल्स अर VOLUME भोल्युमको बारेमा। तेस्रो कुरा हेर्ने भनेको प्रॉफिट एन्ड के को बारे अरे लस को बारेमा। अर्को हेर्ने भनेको हामीले ब्रेक इभन पोइन्ट को बारेमा। ल भन्न कस्तो पोइन्ट हो यो ब्रेक इभन पोइन्ट भनेको चाहिँ भन त भनेको त्यस्तो पोइन्ट हो जुन ठाउँमा हामीलाई नाफा नोक्सान केही पनि हुँदैन त्यस्तो ठाउँ भनेको ब्रेक इभन को बारे हामीले हेर्छौं। यसमा अर्को हेर्ने भनेको हामीले मार्जिन अफ के अरे सेफ्टी को बारेमा हेर्नुपर्छ। त्यस्तै गरिकन यसमा हामीले अर्को हेर्ने महत्त्वपूर्ण कुरा भनेको रिक्वायर्ड सेल्स टु अर्न। यति इम्पोर्टेन्ट च्याप्टर हो नि यो, त्यतिकै केसमा सम्भावना यसको छैन के। रिक्वायर्ड सेल्स टु अर्न डिजायर प्रॉफिट। ल भन यसको अंग्रेजी कसले बुझ्यौ के भनेको यसले। रिक्वायर्ड सेल्स टु अर्न डिजायर प्रॉफिट भनेको के हो भन्दा हामीले केही प्रॉफिटलाई डिजायर गरेको हुन्छ कि यति नाफा कमाउँछु अब आउने वर्ष वा अब आउने क्वार्टरमा अब आउने महिनामा भोलिका दिनमा हामी यति नाफा गर्छौं भने कति हामीले के गर्नुपर्छ भन्ने कुराले सिकाउँछ हामीलाई। कोही बोलेका हजुर सर के सिक्यो रे लेखी के सिक्यो रे के सिका हो हामीले डिजायर प्रॉफिट भनेको हामीले इच्छा गरेको नाफा गर्नको लागि भनेको यति कमाउँछु भनेर हामीले प्लान गरेको छ भने त्यति प्रॉफिट कमाउनको लागि हामीले कति बिक्री गर्नुपर्छ भन्ने कुरा पनि यसले हामीलाई सिकाउँछ। त्यस्तै गरिकन यसले हामीलाई सिकाउने भनेको अर्को युटिलाइजेसन। के राम्रो कुरा छ यो युटिलाइजेसन अफ द लिमिटेड रिसोर्सेस। त्यो रिसोर्सेस भनेको स्रोत साधन भनेर छ। एकदमै ध्यान देऊ है प्रॉफिट और मिनिमाइज लस है। और मिनिमाइज द लस फेरि अहिले सर हिसाब सुरु गरिहाल फर्मुला लेखाल भन्दैन अनि म त्यहाँ आएर म कम्प्युटरमा छिरेरै कोडिदिन्छु। म कन्सेप्ट थाहा नभएसम्म म जाउँ है त्यो फर्मुला लेखेर। अब ध्यान देऊ अर्को अब सकिहालेँ मैले त्यसपछि फेरि म अलिकति थोरै सुनाउँदै जान्छु। अनि अर्को कुरा यहाँबाट हामीले के पनि सिक्छौँ भन्दाखेरि चाहिँ नि फोरकास्टिङ। हेर त कति राम्रो राम्रो कुरा यसले सिकाउँदो रहेछ। अनसर्टेनिटी है। ल माथिबाट एकपटक चट्ट हेर यो च्याप्टरबाट तिमीले के कुरा सिक्ने त के कुरा ज्ञान पाइन्छ त हामीले यो सीबीपी पढ्दै गर्दाखेरि भनेदेखि पहिलो कुरा त हामीले कुनै पनि कम्पनीको भेरिएबल कस्ट र फिक्स्ड कस्टको बारेमा थाहा पाउँछौं। त्यस्तै गरिकन त्यसले कति सेल्स गरेको छ सेल्सको बारे थाहा हुन्छ, त्यसले कति नाफा नोक्सान गरेको छ प्रॉफिट लसको बारे थाहा हुन्छ, ब्रेक इभन पोइन्ट भनेको कति बेच्दा नाफा नोक्सान चाहिँ नि हामीलाई शून्य हुन्छ यानि कि कति बेच्यो भने कम्पनीको चाहिँ ब्रेक इभन निस्किन्छ अर्थात् मतलब चाहिँ लस चाहिँ हुँदैन र नाफा पनि हुँदैन भन्ने त्यो ठाउँ कुन हो, मार्जिन अफ सेफ्टी भनेको कति हो के हो, अनि यति नाफा गर्नको लागि कति बेच्नुपर्छ भन्ने कुरा एउटा भयो भने यो 7 नम्बर पढ्दा त कति सजिलो कुरा छ। युटिलाइजेसन अफ द लिमिटेड रिसोर्सेस इन्टु द प्रोडक्ट टु म्याक्सिमाइज प्रॉफिट और मिनिमाइज द लस भन्दा पनि मिनिमाइज द कस्ट चाहिँ लेखिदिनु सबभन्दा राम्रो। मिनिमाइज के अरे कस्ट। यसले के सिकाउँछ भन्दा अब ध्यान दिएर सुन तिमीहरूको एक्जामको लागि चाहिँ यो 7 नम्बर र 8 नम्बर छ नि यहाँ हेर त मैले हाइलाइट गरेको यो 7 र 8 भनेकै तिमीहरूको लागि 90% भन्दा बढी चान्सेस हो। यही 7 र 8 कै तिमीलाई चाहिँ क्वेशन चाहिँ सोध्छ है अहिले केसमा वा चाहिँ 15 मा जतिमा सोधे पनि। अब यो 7 नम्बरले के भनेको होला भनेदेखि मलाई एउटा कुरा भन है त यो तिम्रो इकोनोमिक्स कतिको पढ्छौ इकोनोमिक्स पढ्नु पर्छ पर्दैन अहिले सेकेन्ड सेमेस्टरमा हैन फर्स्टमा पढ्नु पर्थ्यो। अनि मलाई एउटा कुरा भन त सबभन्दा पहिलो इकोनोमिक्सको फादर हामी कसलाई चिन्छौं रे एडम स्मिथ हैन। वेल्थ अफ नेसन के भन्ने बुक निकालेर मान्छे चाहिँ पैसा भनेर मर्यादा गर्छ धनको पछि मात्रै दौडिन्छ भनेर हामीलाई सिकाएका थिए। त्यही भएर हामी बेला बेला फी भनेर हुन्छौं ठ्याक्कै मिल्या छ है। दोस्रो कुरा के भन्छ भन्दाखेरि होइन मान्छे धन भन्दा पनि अब आफ्नो हित पनि हेर्छ कल्याण पनि भन्ने कुरा कसले गरेको थियो मार्सलले। तेस्रो मान्छे को थियो इकोनोमिक्सको रोबिन्सले के भनेको थिए रबिन्सले
स्कार्सिटी एन्ड चोइसेस। ओहो कति राम्रो। स्कार्सिटी एन्ड चोइसेस भनेको ठ्याक्कै कुरो आएर यो अहिलेको टपिकसँग मिल्न जान्छ। अब एउटा कुरा मलाई भन, युटिलाइजेसन अफ द लिमिटेड रिसोर्सेस भनेको तिमीसँग रिसोर्सहरू अत्यन्तै लिमिट हुन्छन्, सीमित हुन्छन्। ती सीमित रिसोर्सलाई तिमीले चाहिँ अप्टिमम युज गरेर, त्यसको म्याक्सिमम युज गरेर तिमीले के गर्नु पर्यो, तिम्रो नाफालाई के गर्ने हो, नाफालाई अधिकतम गर्ने कि भने तिम्रो कस्टलाई के गर्नुपर्छ भन्न खोजेको, मिनिमम गर्ने हो। यो कुरो तिमीले अब कसरी सिक्छौ त भन्दाखेरि यसको लागि त तिमीले अब के पढ्नुपर्छ त, अनि तिमीले सिबिपी पढेर अनि थाहा पाउँछौ कि त्यो लिमिटेड रिसोर्सलाई चाहिँ मैले कसरी युटिलाइज गर्ने भन्ने कुरा। अनि अर्को कुरा महत्त्वपूर्ण कुरा यहाँनिर के पनि आउँछ भन्दा 8 नम्बर हेर, फोरकास्टिङ अफ द सेल्स इन द केस अफ अनसर्टेनिटी। ल भन्न त भविष्य भनेको, फ्युचर भनेको निश्चित छ कि अनिश्चित छ? अनिश्चित छ भने म टन्नै उत्पादन गर्छु, मजाले बेच्छु, नाफा कमाउँछु, यो गर्छु त्यो गर्छु भनेर गीत गाएर मात्रै हुन्छ? हुँदैन। भोलि सामान किन्नको लागि त कस्टमर आउनु पर्यो, बनाउनको लागि मेटेरियलहरू पाउनु पर्यो, लेबरहरू पाउनु पर्यो। त यी विभिन्न कुराहरू भनेको त हरेक चिज त अनिश्चित छ नि त भोलिका दिनमा त। जस्तो अब तिमीले प्लान त गरेका थियौ होला नि, दसैँ अगाडि नै जहाँ दिन्छु मजाले ए ल्याउने गरिकन, त्यसपछि आनन्दले फ्री भएर घुम्न जान्छु मामा घर। औ खायो त आलु पट्याटो, औ जहाँ भ्याटैसँग कता गइदियो। योजना त के गरेका थियौ, प्लान त दसैँ अगाडि ढक्कसँग जहाँ दिनी घटस्थापनाकै दिनतिर टिकट काटेर गाडीको हुटमा चढेर सर गाउँ जाने, हावा खाँदै फेरिसँगले, अनि उल्ला घर पुल्लो घर घुम्ने, मामालाई घुम्ने, मेला घुम्ने। अब खायो त पोट्याटो। अब तिमीहरूलाई त टिका लाउँदा त के, भाइ टिका लाउँदा पनि मनमा तनाव के हुन्छ है? इक्जामको तनाव हुन्छ। मेला घुम्दाखेरि पनि भेला भएको साथी पनि त्यही हो, जाँचको कुरै नै हुन्छ। रुटिन त्यही दसैँ तिहारको बिचमा आउँछ, पोट्याटो खायो तिमीहरूले, तिम्रो नै हो जहाँ सार्नुपर्छ भन्दै पठाउने। भनेपछि अब ये बाबा योजना त गरेको थियो एउटा, अब के गर्ने त, अनसर्टेनिटी छ भविष्य। अब आइदियो कुरो भिन्दै, अब भइदिएन एक्जाम टाइममा, बर्बाद भइदियो, गइदियो पछाडि, तनाव भयो भनेको मतलब ठ्याक्कै यो व्यवहारमा पनि त्यही हुन्छ कि। अब यति बनाउँछु, यति बेच्छु, अनि यो अनुसार नाफा कमाउँछु भनेर इस्टिमेट त गरेको हुन्छ, इस्टिमेट गरे अनुसारले हुँदैन। किन हुँदैन भन्दा फ्युचर के छ, अनसर्टेन छ। हो त्यस्तो अनसर्टेन भएको कन्डिसनमा पनि हामीले नाफा कमाउनको लागि त कसरी फोरकास्ट गर्ने त भन्ने टपिक पनि हामीलाई कसले सिकाउँदो रहेछ? यो पनि कसले सिकाउँछ हामीलाई? सिबिपीले सिकाउँछ। भने यति इम्पोर्टेन्ट, यति जरुरी कुरा रहेछ सिबिपी। त्यसो भए यस्तो महत्त्वपूर्ण कुरा तिमीलाई परीक्षामा जतिमा सोधे पनि व्यवहारमा तिमीलाई भयङ्कर काम लाग्नेवाला छ। म यही कुरा यहाँ तिमीलाई फेरि जोड्दैछु। एकपटक फेरि सुरुबाट सुन। कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीको, कुन कम्पनीको अरे, म्यानुफ्याक्चरिङ कम्पनीको भेरिएबल कस्ट र फिक्स्ड कस्ट, कुन कुन कस्ट अरे? भेरिएबल र फिक्स्ड कस्ट। अनि त्यस्तै गरिकन सेल्स, यानी कि सेल्सलाई के भन्छ अरे, भोल्युम हैन, भोल्युम। अनि प्रॉफिट र के को, लसको एउटा स्पष्ट अध्ययन भन्ने के रहेछ, कस्ट भोल्युम प्रॉफिट एनालाइसिस। ठीक छ। यस अन्तर्गत हामीले के कुरा सिक्दा रहेछौँ भन्दाखेरि भेरिएबल र फिक्स्डको बारेमा थाहा पाइन्छ, सेल्सको बारेमा थाहा हुन्छ, प्रॉफिट लसको थाहा हुन्छ, ब्रेक इभन पोइन्टको बारे थाहा हुन्छ, मार्जिन के हो थाहा हुन्छ, कति सेल्स गर्ने भन्ने कुरो थाहा हुन्छ, युटिलाइजेसन भनेको त्यो लिमिटेड रिसोर्सलाई कसरी युज गर्ने भन्ने आइडिया आउँछ। भने त्यो फ्युचर अनसर्टेन भएको केसमा कुन तरिकाले हामी अगाडि बढ्यौँ भने चाहिँ हामीले फाइदा गर्न सक्छौँ भन्ने पनि थाहा हुन्छ। भने एउटा यो पनि भनिदिइहाल्छु, ओभरअल EEP in the case of multi product। कसले मलाई भन्छ मल्टी प्रोडक्ट भने कस्तो प्रोडक्ट हो? धेरै टाइप। मल्टी प्रोडक्ट्स भने कस्तो सिचुएसन हो? मल्टी प्रोडक्ट भनेको चाहिँ कुनै पनि व्यापारीले चाहिँ एउटा मात्रै सामान बेच्ने कन्डिसन मल्टी प्रोडक्ट हो कि एउटा व्यापारीले चाहिँ नै दुई वा दुईभन्दा बढी सामान बेच्ने चाहिँ? ओके, कति मिठो कुरा। भनेको डेरी पसलको कुरा गरौँ न। डेरी पसलमा दुध पनि बेच्ने, चिज पनि बेच्ने, बटर पनि बेच्ने, आइसक्रिम पनि बेच्ने, दही पनि बेच्ने। अनि तिम्रो मलाई आफै भन त, कुनै एउटा डेरी छ अरे त्यहाँ चाहिँ दुध मात्रै बेच्छ अरे, उसले चाहिँ मिल्क मात्रै, र अर्को एउटा डेरीले चाहिँ त्यहाँ चाहिँ दही, घिउ, अब आइसक्रिम, चिज सबै बिक्री हुँदो रहेछ भनेपछि मलाई भन रिस्क कुनमा बढी कम के होला? त्यो कुन चाहिँले अलिकति व्यापार बढी गर्ला? पक्कै पनि त्यो मल्टी प्रोडक्ट वालाले चाहिँ फाइदा गर्छ। हो, अब मल्टी प्रोडक्टमा फेरि यस्तो पनि होला, मल्टी प्रोडक्टमा कुनै एउटामा लस पनि भइरहेको होला, मैले माने, तर लस भए पनि त्यो भएको लसलाई अर्कोबाट भएको नाफाबाट के भइरहेको हुन्छ, रिकभर गर्छ।
ए बाबा दुध किन्न आएको मान्छेले चिज पनि किन्छ, चिज किन्न आउँदाखेरि एउटा आइसक्रिम किनेर लैजाला होइन। अब दिमागमा उसलाई के छ कि यहाँ गएपछि सबै कुरा पाइन्छ है भनेपछि नै त्यो त्यहाँ हुन्छ। दुध मात्रै पाइन्छ भनेदेखि त त्यो कस्टमर दुधै मात्रै किन्न त्यहाँनिर कमै जाला होइन। हो त्यस्ता कुराहरू हुन्छन्। हो त त्यस्तो मल्टी प्रोडक्टको केसमा कति बेच्यो भने बिइपी हुन्छ भन्ने कुरा, कति बेच्यो भने के दुध दही घिउ के बेच्छ त्यो कति कति बेच्दा चाहिँ केमा पुगिन्छ भन्ने कुरो, कति कति सेल्स गर्यो भने बिइपीमा हुन्छौँ हामी भन्ने कुरा यसले सिकाउँछ। बिइपी फेरि तिमी क्लियरली बुझेका छौ कि छैनौ? बिइपी भनेको त्यो पोइन्ट हो जुन पोइन्टमा कम्पनीलाई घाटा पनि भएको हुँदैन र के पनि हुँदैन, नाफा पनि हुँदैन, नो लस नो गेन। अब यहाँ सुन न, ए भगवान तिमीले, मलाई एउटा अचम्म लाग्छ कि तिमीले पढ्यौ, मास्टर्स बजेट पढ्यौ, अब पछि पढ्छौ, सिबिपी अहिले पढ्दैछौ, अनि विद्यार्थीलाई भोलि तिम्रो कम्पनी कहीँ काम गर्न जान्छौ, अब तिमी कुनै प्रोडक्सन म्यानेजर होलाउ कहीँ जालाउ काम गर्न, अनि तिम्रो बोसले तिमीलाई भन्ला मैले कति बेचेँ भने चाहिँ ऊ हामीले कति सेल्स गर्यौँ भने हाम्रो कम्पनी बिइपीमा पुग्छ भन्यो भनेदेखि अब तिमीले त्यो बेला भन्न सक्नु पर्यो नि त कि हामीले यति सेल्स गर्यौँ भने अनि हाम्रो कम्पनी केमा पुग्छ, केमा हुन्छ, बिइपीमा हुन्छ। अब भोलि तिमीलाई तिम्रो बोसले के भन्छ, ल बाबु म तिमीलाई प्रशस्त तलब राखेर तिमी किन डिग्री पढेको शङ्करदेवबाट त्यो पनि अथवा कुनै कलेज सरकारी उसबाट वा प्राइभेट वाटेभर तिमी डिग्री पढेको विद्यार्थी, मैले अब आउने महिनामा यति प्रफिट चाहिँ कमाउने भनेर प्लान गरेछु, ल अब यति प्रफिट कमाउनको लागि मैले कति सेल्स गर्नुपर्छ भन भन भन्यो भने के तिमीले त्यो बेलामा हामी सिबी पढ्दाखेरि चाहिँ बङ खानेको थियौँ भन्ने है? अनि पढेको कुरा लागू भएन भनेर चाहिँ मात्रै रोएर हुन्छ? लागू गर्नलाई प्रयास गर्नु परेन भन त, हो नि? त अब हो त त्यसको लागि त हामीले यो टपिकलाई मजाले ध्यान दिएर पढ्यौँ भने अनि सम्पूर्ण कुरा हामीले यहाँबाट सिक्छौँ, यही सिकेका कुरा हामीले भोलि व्यवहारमा उतार्छौँ, अनि त्यस भयो भनेदेखि बल्ल पढेको कुराको पनि अर्थ हुन्छ, पढेको कुराको पनि भ्यालु हुन्छ, त्यो कुरा हामीले बुझ्न पर्यो। अब अर्को रमाइलो कुरा भनेको यो च्याप्टर भनेको फुल अफ फर्मुला, के फुल अफ यो फुल अफ फर्मुला भनेको फर्मुला छ यसमा, त्यसले गर्दाखेरि फर्मुला केही दिन एक दुई दिन अलिकता झिझो लाग्न सक्छ अनि ओहो कति गाह्रो भन्ने लाग्न सक्ला, तर फर्मुलाहरू जतिवटा भए पनि तिमीले रट्नु पर्दैन। लगभग 80 देखि 85% त म तिमीलाई यही कक्षामै बुझाइदिइहाल्छु, अनि एक दुईटा चाहिँ तिमीहरूले अलिकति प्र्याक्टिस गर्दै गएपछि आफै के हुँदै जान्छ, जान्दै गइहाल्छौ, हो ती कुराहरू तिमीले बुझ्नुपर्छ। ओके, अब यो थियो समग्रमा मिनिङको कुरा। अब म तिमीलाई फेरि यसको पर्पज पनि लेखाइदिन्छु, किनकि अलिअलि के बुझ्नु पर्यो तिमीले भन्दा, यदि तिमीलाई 30 मार्क्समा सिबिपी सोधो भने कति मार्क्समा? 30। यदि तिमीलाई 30 मार्क्समा यो सिबिपी सोधो भने तिमीले लेखेर राख्नु, 20 मार्क्सको चाहिँ न्युमेरिकल सोध्ला। कति मार्क्सको? 10 मार्क्सको 10 मार्क्सको त निश्चित थ्योरी सोध्छ, अनि थ्योरीमा तिमीलाई फेरि यसले केही सोध्दैन कि, थ्योरीमा त्यही कमेन्ट गर होइन, अनि तिमीले निकालेको एन्सरहरूको चाहिँ डिसिजन देऊ भन्छ। अब कमेन्ट लेख, डिसिजन लेख भन्दाखेरि कसरी लेख्न सकिन्छ भन त? कमेन्ट डिसिजन कसले लेख्न सक्छ? जसले कम्तीमा त्यो बनाउने उद्देश्य थाहा हुन्छ, कन्सेप्ट बुझेको मान्छेले लेख्छ कि पर्पोज के हो त सिबिपी बनाउने, यसको एप्लिकेसन के छ त सिबिपी को भन्ने नबुझेको मान्छेले कमेन्ट लेख्छ त? लेख्नै सक्दैन। त कम्तीमा पनि पर्पोज के हो त यो प्रिपेयर गर्ने भन्ने कुरो चाहिँ एक दुई लाइन बुझ्न जरुरी छ। यसले तिमीलाई के फाइदा हुन्छ त सर भन्दा, भोलि कमेन्ट लेख्नु पर्यो, डिसिजन लेख्न पर्यो भने त्यतिखेर यसले सपोर्ट गर्छ। जबसम्म तिमी कमेन्ट लेख्दैनौ, कन्क्लुजन लेख्दैनौ, डिसिजन लेख्दैनौ भने तिम्रो यो लेभलमा आएर फुल मार्क्स तिमीले नपाउन सक्छौ। केसमा सोधो तिमीले सबै गरेर आयो भन्दैमा 30 मा 30 दिनुपर्छ भनेर कुनै काहीँ लेखेको छैन त्यो के अरे कानुनमा। अब तिमीलाई उसले कपी चेक गर्नेले तिम्रो एन्सर तिमीले लेखेको आधारमा तिमीलाई मूल्याङ्कन गरेर दिने हो। कपी चेक गर्ने मान्छे चान्चुने हुँदैन, मास्टर्स लेभलको धेरै अनुभवी मान्छे हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुरा ध्यान दिनुपर्छ है तिमीहरूले। ल अब पर्पोज के रहेछ त सिबिपी बनाउने, म लेख्दै जान्छु। पहिलो कुरा भनेको टु फोरकास्ट सेल्स भन्दा पनि टु फोरकास्ट द प्रॉफिट और के हेर त, टु फोरकास्ट के अरे प्रॉफिट लस त के फोरकास्ट गर्नु होइन, प्रॉफिट मात्रै भन्नु है। हाँस त फेरि हाँस उठ्दो हुन्छ, लस पनि के फोरकास्ट गर्नु त? टु फोरकास्ट के अरे प्रॉफिट, द प्रॉफिट बाई
एनालाइजिङ केलाई एनालाइज गरेर बाई एनालाइजिङ द कुन कस्टलाई भेरिएबल कस्ट फिक्स र भेरिएबल फिक्स्ड कस्ट अनि के पनि एनालाइज गर्नु पर्यो नाफाको लागि सेल्स है। अनि अर्को भनेको टु क्याल्कुलेट सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको त यो हो, यसको सबभन्दा बढी पर्पज भनेकै टु क्याल्कुलेट ब्रेक इभन के अरे भन त पोइन्ट, टु क्याल्कुलेट ब्रेक इभन पोइन्ट। यसको उद्देश्य चाहिँ मुख्य चाहिँ यो हो कि कति बेच्दाखेरि कम्पनीको नाफा नोक्सान चाहिँ शून्य हुन्छ अनि त्यति बेच्नलाई उसले कोसिस गर्ने हो। ल एउटा तिमीलाई सानो इक्जाम्पल दिन्छु। तिमीले सुरुमा कम्पनी खोलेको छौ, नयाँ बिजनेस सुरु गर्यो भने तिमीलाई सुरुमै भयङ्कर नाफा चाहिन्छ कि पहिला सुरुमा जसरी हुन्छ बिइपी पुग्ने कोसिस हुन्छ भन। यदि लामो समयको लागि होइन अब म त लुटी ल्याउँ भुटी खाउँ अब कमाइहाल्ने घर बनाइहाल्ने अनि त्यसपछि गाडी चढिहाल्ने त्यसपछि अर्को वर्ष निको पर्सि वर्ष जेसुकै होस् कस्टमरले जेसुकै भनोस् नाफा चाहिँ खाइहाल्ने भन्ने हो भने त कुरो भिन्दै हो। तर लामो समयको लागि चाहिँ तिमीले व्यापार गर्ने हो भनेदेखि त तिमी सुरुका वर्ष त के चाहन्छौ, कम्तीमा के चाहिँ होस् बिइपी होस् अनि कम्तीमा बिइपी चाहिँ होस् भन्ने चाहेर मात्रै हुन्छ र कति चाहिँ बेच्दाखेरि बिइपी हुन्छ भन्ने थाहा पाउनु परेन पर्यो सर। अनि जस्तो फर इक्जाम्पल म के बनाउँछु अरे भन्ने इक्जाम्पल दिएको छु मैले अस्ति पनि कहिले, डस्टर त मेट्ने क्या व्हाइट बोर्ड मेट्ने डस्टर बनाउँछु अरे मेरो कम्पनी छ अरे डस्टर बनाउने कम्पनी छ अरे झापामा यही वर्ष खोलेको अरे मानौ 2000 कहिले 78 मा। ध्यान दिएर बुझ है। होइन सर फेरि यही कुरो परीक्षा आइसकेको भएदेखि तिमीहरूलाई फेरि म 3टादेखि 4टा क्लासमा यसरी 3टा क्वेसन दिन्थे ठ्याक्कै जाँचमा सकियो। तर अब यही कुरो चाहिँ हामी अलिकति डिटेलमै जान्छौँ किनभने परीक्षा अलिक पछि जान्छ भने हामीले पनि थोर बहुत फाइदा उठाएर पढ्नुपर्छ, कन्सेप्ट लिएर जानु पर्यो। होइन सर 2-3टा क्वेसन फिक्स गर्दै त्यही अनुसार गर्दै भन्छ भने त फेरि मलाई के आपत्ति छैन, दसैँ तिहार अगाडि नै कोर्स भाटाभुटुक भ्याइदिइहाल्छु, मलाई पनि फाइदै हो हुन त सकेसम्म भ्याइएला पनि। तर अलिकति कन्सेप्टले पनि जाऊ भन्ने खोजेको मैले। डस्टर बनाउने कम्पनी खोलेर मैले 78 मा अनि यही वर्ष मलाई चाहिँ नाफा चाहिँदैन साथीहरू, यो पहिलो वर्ष मलाई चाहिँ केमा पुगे पनि हुन्छ, म बिइपी पुगे पनि हुन्छ अरे। ल मानौ मेरो बिइपी मैले हिसाब गर्दाखेरि निक्लियो अरे 1 लाख पिस। कति निक्लियो 1 लाख युनिट 1 लाख युनिट निस्क्यो। यसको मतलब के त, यसको मतलब के मैले 1 लाखवटा डस्टर बेचे भने बल्ल म केमा हुन्छु बिइपी। म के गर्छु त ज्यान फालेर भन्दा जसरी हुन्छ म सुरुमा चाहिँ पहिलो वर्ष चाहिँ कति लाख बेच्ने कोसिस गर्छु, 1 लाख त उत्पादन 1 लाख बेच्ने उत्पादन पनि गर्छु, 1 लाखलाई बेच्ने कोसिस पनि गर्छु। अब 1 लाख भन्दा मैले के बेचेँ भने कम बेच्यो भने लस हुने हो। 1 लाख भन्दा कम बेचे भने मलाई निश्चित के छ, मलाई के थाहा छ, मलाई के हुन्छ लस हुन्छ। 1 लाख भन्दा मैले के बेचे भने बढी बेच्यो भने प्रोफिट हुन्छ, मलाई के हुन्छ प्रोफिट हुन्छ। त म कम्तीमा के चाहिँ गर्ने कोसिस गर्छु त एटलिस्ट कति चाहिँ बेच्न खोज्छु म 1 लाख। ए बाबा त 1 लाख भन्दा धेरै बिक्री गरे भने पनि मलाई आलु भुटालुमा आलु फल ओके गजब हो, म खुसी। 1 लाख भन्दा कम बेचे भने चिन्ताजनक कुरो हो मेरो लागि, किनकि मलाई 1 लाख रुपियाँ त 1 लाखवटा पिस त बेच्नु पर्ने थियो बिइपी को लागि भन्ने यस्ता कुराहरू हामीलाई सिइपीले सिकाउँछ कि कति बेच्यो भने कम्पनी बिइपी मा हुन्छ हो, त्यो कुरा सिकाउने भनेको सिबिपीले नै रहेछ। अनि त्यस्तै गरिकन यसको अर्को उद्देश्यहरू के हो त भन्दाखेरि अघि माथि पनि आइसकेको थियो, टु एस्टिमेट required sales to earn EXPECTED expected profit। के भनेको यसले भन त को छ विद्वान, यो 3 नम्बरले के भनेको भन्दा टु एस्टिमेट रिक्वायर्ड सेल्स कति बेच्नु पर्छ भनेर सेल्सको एस्टिमेट गर्ने अनि के गर्नको लागि भन्दा टु अनएक्सपेक्टेड प्रॉफिट। जस्तो सर इक्जाम्पल दिएर बुझा त फेरि भनौला ल फर इक्जाम्पल ल सुन, अब 2078 सालमा चाहिँ मैले कति बेच्ने कोसिस गर्छु बिइपी को लागि 1 लाख 1 लाख पिस। यहाँ कोही सबै निन्द्रामा छन् कि क्या है, बोल्दैन, एकजना दुईजना ट्याइ मात्रै बोलेको सुन्दैछु म। तिमीहरूलाई फेरि अहिले चाहिँ के गर्छु एकदम कहिले काहीँ चाहिँ बोलिरहेको
अलिक घुर्न थाल्यो भने नि म अनि 78 मा मैले कति लाख बेच्ने कोसिस गर्छु बीईपी को लागि 1 लाख पिस बेच्ने कोसिस गर्छु। अब मेरो 78 बाट कुन इयर आउँछ नेपालमा 79। मानौ मैले बाबा मैले किन 78 मा चाहिँ 1 लाख पिस मात्रै बेच्छु त भन्दा म केमा जाने कोसिस गर्दैछु 78 मा चाहिँ बीईपी। ल मानौ मैले अब 79 मा चाहिँ कति लाख प्रॉफिट चाहिँ कमाउने मैले टार्गेट लिएँ 5 लाख रुपियाँ चाहिँ म यो वर्ष जसरी पनि हुन्छ नाफा कमाएरै छोड्छु भने त्यसको लागि मैले कति बेच्नुपर्छ भन्ने प्लान गर्नु पर्यो कि परेन? परेन? ओ त्यसलाई भन्छ के सेल्स? रिक्वायर्ड सेल्स। के गर्नको लागि? कति हो मेरो एक्सपेक्टेड प्रॉफिट? यो कुरा पनि कसले सिकाउँदो रहेछ? यो सबै सीबीबी बनाउने नै उद्देश्य हो। यो सबै कुराको लागि हामी बनाउँछौँ है। अनि त्यस्तै गरिकन to utilize the limited resources into the products for maximizing अघि पनि आएको थियो profit or minimizing what? or minimizing के? Cost. or minimizing cost है। minimizing cost। यो यति राम्रो कुरा हो कि अब यो हुन त पछि अब जतिखेर यो टपिकमा हामी पुग्छौं त्यो पुगेपछि तिमीले थाहा पाउँछौ र तिमीहरूको जाँचमा आउने पनि यही रिसोर्सलाई युटिलाइज गर्ने भन्ने कुरा नै हो। अब हेरौँ है, म तिमीलाई एउटा इक्जाम्पलबाट भन्छु, हेरौँ कतिको बुझ्दा रहेछौ। म के बनाउँदै छु अरे अहिले? क्लस्टरको लागि मलाई के चाहिन्छ र मेटेरियलको रूपमा? के वुड भनेको? काठ चाहियो है। अनि म त डस्टर मात्रै बनाउँछु त, अनि म त के पनि बनाएर बेच्छु? व्हाइट बोर्ड पनि बनाउँछु, किनकि मल्टी प्रोडक्टमा गएन भने त घाटा हुन्छ। अनि यसको लागि नि किन चाहिन्छ व्हाइट बोर्डलाई पनि? ठिक छ सर, एकदम ठिक। अब यहाँ ध्यान दिएर सुन त, मसँग काठ के चाहिन्छ रे मलाई? डस्टर बनाए पनि व्हाइट बोर्ड बनाए के चाहिन्छ मलाई? काठ चाहिन्छ। अनि काठ भनेको के हो मेरो लागि? अब रिसोर्स हो। अनि मलाई एउटा कुरा भन त, यो काठ मसँग के हुन्छ रे? यसले के भनेको? लिमिटेड रिसोर्स। आज ध्यान दिएर पढेकै छैन, यिनीहरूलाई मैले अघि नै बरु फर्मुला लेखाइदिइहाल्नु पर्ने रहेछ। म पनि उस्तै छु, फेरि कन्सेप्ट बुझाउन थालेँ, मरिगएँ। लिमिटेड छ सर, ध्यान। ए ओके ल, ध्यान देऊ है, ध्यान देऊ। मैले डस्टर बनाए पनि, मैले व्हाइट बोर्ड बनाए पनि मलाई के चाहियो? काठ चाहियो सर। त्यो काठ भनेको मेरो लागि के भयो? रिसोर्स भयो। अनि अब त्यो रिसोर्स भनेको मसँग फालाफाल छ कि लिमिटेड छ? अनि लिमिटेड छ भनेपछि एउटा कुरा मलाई भन त, लिमिटेड छ भने मैले जति पनि डस्टर बनाउन सक्छु, जति पनि व्हाइट बोर्ड बनाउन सक्छु कि लिमिटेड मात्रै बन्छ? लिमिटेड बन्छ। त अब मैले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ त्यो लिमिटेड रिसोर्सेसलाई मैले यसरी युटिलाइज गर्नु पर्यो कि अब मसँग जति काठ उपलब्ध छ त्यो काठलाई मैले अप्टिमम युटिलाइज गरेर मैले नाफा के गर्नुपर्छ? म्याक्सिमाइज गर्नु पर्यो। भने मेरो खर्च के गर्नुपर्छ मैले? मिनिमम हो। त्यसो भए अब एउटा कुरा सुन, तिमीलाई म एउटा अन्तिममा भन्छु। अब त्यसो भए सीबीपी ले तिमीलाई के कुरा सिकाउँछ भने कति काठ युज गरेर के बनाउने? डस्टर बनाउँछ। कति काठ युज गरेर के बनाउने? व्हाइट बोर्ड। यो कुरो पनि हामीलाई कसले सिकाउँछ? यो कुरो पनि हामीलाई सीबीपी ले सिकाउँछ। भनेपछि यो चान्चुने कुरो हो त यो टपिक। ल हेर, यस्ता सबै कुराहरू चाहिँ हामीले के को माध्यमबाट सिक्छौं रे? सीबीपी को माध्यमबाट सिकिन्छ। अनि त्यस्तै गरिकन अर्को 2
फाइन्ड आउट OPTIMU अप्टिमम प्रोडक्ट मिक्स। के हो अप्टिमम प्रोडक्ट मिक्स भनेको चाहिँ भन्दाखेरि, और यसलाई हामी के पनि भनेर पढौँ त, और ओभरअल BEP इन द केस अफ मल्टी प्रोडक्ट्स। यसले अरु के पनि सिकायो त भन्दाखेरि, हामीसँग यदि हामीले चाहिने जस्तो फर एक्जाम्पल अघि मेरो एक्जाम्पल देऊ, म के बेच्छु अरे बनाएर, डस्टर पनि बेच्छु र के पनि बेच्छु, व्हाइट बोर्ड पनि बेच्छु भनेपछि मैले कति डस्टर बेचे भने, कति व्हाइट बोर्ड बेचे भने चाहिँ म BEP मा पुग्छु भन्ने कुरा पनि सिकाउँछ। भनेको डस्टर कति बेच्ने, व्हाइट बोर्ड। प्रोडक्ट मिक्स भनेको त्यही हो। प्रोडक्ट भनेको के हो मेरो चाहिँ, डस्टर र के हो, व्हाइट बोर्ड। अनि मिक्स भनेको चाहिँ के हो त, मिक्स भनेको चाहिँ कति कतिलाई के गर्ने, कति कति बनाउने, बेच्ने भन्ने कुरा त्यहाँ आउँछ। लास्टमा एउटा अर्को पनि पर्पज लेखौं, टु फोरकास्ट सेल्स एन्ड प्रॉफिट in the case of uncertainty, in the case of के अरे uncertainty। मैले अघि तिमीलाई के भनेर सिकाएको थिएँ, अनसर्टेनिटी को केसमा पनि हामीले कहिलेकाहीँ फोरकास्ट गर्नुपर्ने हुन्छ नि त, झन् यो त अत्यन्तै जरुरी छ। जस्तो फर एक्जाम्पल अब यो फोरकास्टले हामीलाई के कुरा सिकाउँछ भन त, अब फर एक्जाम्पल फोरकास्ट गर्नु भने के हो, दशैं तिहार पछि लगत्तै जाँच हुन्छ भनेर फोरकास्ट गर्नेले के गर्छ, दशैं तिहारको बीचमा पनि मजाले ध्यान दिएर के गर्छ, पढ्छ। जसले चाहिँ अनिश्चित छ, यो अब कहिले हो, अब अहिले भएन, पुसमागतिर होला भनेर भन्ने मान्छे डुब्छ, डुब्छ त्यो। अब पुसमागतिर जाडा बिदा होला, पछि अब यस्तो हेर फोरकास्ट भनेको त्यही हो। अब जाडो साडो हुन्छ, पछि फेरि चाहिने कोरोनाहरू पनि बढ्ला, के होला कसो होला, अनि फेरि म त अब देखिन भविष्य जाँच त अहिले तत्काल त अब हुँदैन होला भनेर जसले त्यो फोरकास्ट गर्यो, त्यसले त्यो केमा गयो, अब त्यो चाहिँ लसमा गयो, त्यो केमा गयो, लसमा गयो। जसले चाहिँ होइन दशैं तिहार पछि भनेको मतलब लगत्तै पछि एक्जाम हुन्छ भनेर फोरकास्ट गर्न सक्छ, त्यो उसले जसले त्यो अनिश्चिततामा उसले चाहिँ एक प्रकारको निश्चितता देखेर उसले चाहिँ एउटा योजना बनाएर एउटा प्लान यदि गर्यो भनेदेखि चाहिँ अनि ऊ चाहिँ केमा बस्ने हो, नाफामा हुने होइन हो। अब सुन यो चिज सब व्यापारमा कसरी जोडिन्छ त, यो चाहिँ बिजनेसमा भनौँला, बिजनेसमा किन जोडिँदैन, तिमीले चाहिने जस्तो फर एक्जाम्पल अब स्ट्राइक हुन आँट्दाखेरि जस्तो फर एक्जाम्पल हेर न, त्यो ग्यास पसलेहरूले पेट्रोलको बिजनेस गर्नेहरूले त्यो स्ट्राइक हुने बेलामा थाहा पाएर उनीहरूले सुरुबाटै के गरिदिन्छन्, त्यो ग्यासहरू के गर्न थाल्छन्, पेट्रोलहरू लुकाउन थाल्छन्। लुकाइसकेर भोलि जतिखेर त्यसको चाहिने के हुन्छ, स्ट्राइक हुन्छ, जतिखेर त्यो तिम्रो नाकाबन्दी वा केही भएको बेलामा उनीहरूले महँगोमा के गरेर हुन्छन्, बेचिया हुन्छन् भनेको हो। त्यस्तो अनिश्चित कुराहरू त्यस्तै गरिकन चाहिँ अब फ्युचर त अनसर्टेन छ भन्ने सोचेर जसले स्टकमा सामानलाई मजाले म्यानेज गरेर राख्न सक्छ, स्टक म्यानेज गर्ने मान्छेले चाहिँ भोलि फ्युचरमा के गर्ने हो, प्रॉफिट गर्ने हो होइन। त्यस्ता कुराको लागि त अब रिस्क लिने क्यापासिटी पनि हुन पर्यो। यी विभिन्न कुराहरू छन्, यी सबै कुराहरू चाहिँ हाम्रो CVP बनाउनु पर्ने खास उद्देश्य हो। अब यसमा हामीले के कुराहरू चाहिँ कतिवटा कुरा हामीले पढ्छौँ त, फर्मुला के छन् त भन्ने कुराहरू अब हामी जोडौँ। मैले अघि पनि भने च्याप्टर भनेको पुरै फर्मुला छ। ल एकपटक फेरि सुरुबाट सबैले ध्यान दिएर सुन, कस्तो हामी विश्लेषण गर्दैछौँ अरे यो च्याप्टरमा भन्दाखेरि चाहिँ कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीमा लाग्ने भेरिएबल कस्ट, फिक्स्ड कस्ट, त्यसले बेच्ने बिक्री गर्ने सेल्स, अनि त्यहाँबाट हुने नाफा र नोक्सानको अध्ययन भनेकै CVP एनालाइसिस हो। यसले हामीलाई के कुरा सिकाउँछ, यसको उद्देश्य के हो त भन्दै गर्दाखेरि चाहिँ के रहेछ त उद्देश्य, मैले 5-6वटा पोइन्ट यहाँ टक्क टिप्दिएँ। पहिलो उद्देश्य भनेकै भेरिएबल कस्टको, फिक्स्ड कस्टको, सेल्सको अध्ययन गरेर नाफाको विश्लेषण फोरकास्ट गर्ने। तेस्रो भनेको ब्रेक इभन पोइन्ट डिटरमाइन गर्ने, कति बेच्दा नाफा नोक्सान 0 हुन्छ भन्ने कुरो। तेस्रो कुरो भनेको चाहिँ
यति नाफा गर्नु छ भन्ने, कति सेल्स गर्नुपर्छ भन्ने कुराको अध्ययन गर्नको लागि, त्यस्तै गरिकन हामीसँग भएको लिमिटेड रिसोर्सेसलाई कसरी चाहिँ अप्टिमम युटिलाइज गरेर त्यसबाट बढीभन्दा बढी फाइदा उठाउने भन्ने कुराको लागि, अर्को भनेको चाहिँ मल्टी प्रोडक्ट भनेको 2 वा 2 भन्दा बढी प्रोडक्टमा चाहिँ कसरी कम्पनी बीईपीमा पुग्छ भन्ने सिक्नका लागि भने लास्टमा अनिश्चित भविष्यमा पनि हामीले फोरकास्ट गरेर कसरी प्रॉफिट चाहिने निकाल्न सक्छौं भन्ने यावत कुराको लागि सीबीपी एनालाइसिस चाहिँ कम्पल्सरी छ। यसको खास उद्देश्य त्यो हो। अब यसमा हामीले पढ्ने के कुरा हुन् त, पहिला म त्यो सिकाउँछु। आर टु बी कम्प्युटेड है। अब यिनी कुरा चाहिँ हामीले निकाल्नु पर्छ यसमा। अब यी कुरा सबै फर्मुला अनुसार हामी बनाउँछौं। म अब पहिला चाहिँ पोइन्ट टिपाउँछु, त्यसपछि अनि सबैको फर्मुला लेखाउँछु। आज फर्मुला रट्नै पर्छ भन्ने छैन, सार्दै मात्रै जाने। 80% फर्मुला म सम्झाउँछु, बाँकी भनेको प्र्याक्टिसले सम्झाउँछ। फर्स्टमा पहिलो कुरा हामी यसमा हेर्छौं कन्ट्रिब्युसन मार्जिन। के हेर्छौं रे भन्दै जाऊ। कन्ट्रिब्युसन मार्जिन। अनि कहाँ पनि पढेको अलिअलि तिमीलाई याद छ? यो च्याप्टर हामीले कहाँ पनि पढेका थियौं उहिले बैचलर सेकेन्ड इयरमा। ब्याचलर सेकेन्ड इयरमा पनि पढेको थियौं है। हजुर सर। न त ब्याचलर सेकेन्ड इयर भनेको त कहाँ हो अस्ति पढेको सेग्रिगेसन त बिर्सक्यो होइन? कस्तो ठ्याक्कै मिलाउनु पर्छ। म त अनि कहाँ नि ज्योतिषी हो नि अलिअलि त। अरू अब त्यो हिसाब भनेकै त्यस्तै चिज हो। अब 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो, लास्टमा साथीसँग लाप्पा परेर हुन्छ। एउटा भन्छ फिफो लिफो इन्कम स्टेटमेन्टमा हो भन्छ, एउटाले है कहाँ हो त्यो 12 मा हो, त्यो 12 मा चाहिँ हो त्यो फिफो लिफो मुली पढेको हामीले भन्छ एउटाले। हो नि सर 12 मा पनि छ नि त। होइन तर 12 मा भन्छ एउटाले, के भन्छ त्यही त हो नि। अध्ययन भनेकै त्यही हो कि बिर्सिने ओर्ने होइन। अनि त्यस्तै गरिकन अब लेख्दै जाउँ है के छ नास्न सिक्नुपर्ने कुरा। कन्ट्रिब्युसन मार्जिन रेसियो, यसलाई अर्को नामले भन्छ प्रॉफिट भोल्युम रेसियो पनि। प्रॉफिट भोल्युम पहिला सुरुमा टक्क म लेखाउँछु फर्मुलाहरू। रेसियो यसको सर्ट फर्म के हो तिमीहरूले पढेका थियौ भने अलिअलि भन त। कन्ट्रिब्युसनलाई के भन्थ्यो? सीएम रेसियो। अनि प्रॉफिट भोल्युमलाई के भन्थ्यो? पीभी। यो त बहुत चलेको नाम हो नि यो त होइन। सीएम रेसियो र पीभी रेसियो त करेन्ट रेसियो जस्तै खालको बहुत, यो त पुरै नाम चल्ता पुर्ता हो नि त। यो त एकदम यो त सेलिब्रिटी हो नि, सीएम रेसियो पीभी रेसियो। त्यस्तै गरिकन भेरिएबल कस्ट रेसियो, भेरिएबल कस्ट रेसियो, यसलाई अर्को नामले भन्छ कस्ट भोल्युम रेसियो। यसको सर्टकट के हुन्छ होला? भेरिएबल कस्ट को के रेसियो? भिसी रेसियो। और कस्ट भोल्युम को के रेसियो? पीभी रेसियो। अनि त्यस्तै गरिकन अर्को हामीले हेर्ने भनेको यसमा बहुचर्चित ब्रेक इभन के अरे पोइन्ट। अनि ब्रेक इभन पोइन्ट को चाहिँ हेर है, ब्रेक इभन पोइन्ट को चाहिँ के हुन्छ भन्दाखेरि ब्रेक इभन पोइन्ट को चाहिँ अब यसमा धेरै कुराहरू आउँछन्। एउटा आउँछ तिम्रो बीईपी मात्रै भने नै बुझ्छौ, बीईपी को के निकाल्नु पर्छ युनिट। अर्को तिम्रो बीईपी को इन के निकाल्नु पर्छ। सजिलो हुन्छ यो च्याप्टर, गाह्रो छैन। बीईपी इन रुपिस बस त्यति हो। रेगुलर क्लास चाहिँ बस्न पर्यो। यो च्याप्टर छुटो भनेर चाहिँ भन्न पाइँदैन, किनकि यो पनि छुटो र दोहोऱ्याउनु पर्यो भने चाहिँ अनि के गर्ने, यो त जाँच पछिसम्म अनि त्यसपछि दोहोऱ्याइरहनु पर्छ फेरि। अब त्यस्तै गरिकन अर्को भनेको यसमा सोध्ने भनेको एक्जाम पछि क्याश बीईपी इन युनिट अर इन रुपिस सँगै जोड्दै मैले यहाँ है। क्याश बीईपी को के पनि युनिट कि त के पनि सँगै जोड्दै मैले रुपिज। तर एउटा कुरा ढुक्क हुनु कि तिमीलाई केमा सोध्छ एन्सर, युनिटमा कि केमा सोधेको हुन्छ हेर त पछाडि रुपिजमा। अर्को भनेको तिमीलाई बीआरईए के ब्रेक इभन ब्रेक इभन रेसियो पनि सोध्छ। यो 5 वटा कुरा चाहिँ यसमा आउँछ है। के रहेछ पढ एबीसीडी के रहेछ 5 वटा? बीईपी को युनिट, बीईपी को युनिट, बीईपी को रुपिज, अनि क्याश ब्रेक इभन पोइन्ट को युनिट कि त रुपिज कि त ब्रेक इभन के अरे रेसियो। 4 कुरा यसमा रहेछ। त्यसपछि आउँछ मार्जिन अफ सेफ्टी। कसले मलाई भन्छ बीईपी भनेको कस्तो पोइन्ट हो?
बीईपी भनेको नाइदर प्रॉफिट नर के लस or loss. मार्जिन भनेको चाहिँ के हो त त्यो बीबी भन्दा माथिको सेल एउटा कुरा भन्दिउँ तपाईहरुको इक्जाम्पल कतिको सुन्ने Profit शक्ति हो रहेछ है sir त margin. हैन तपाईहरुको इक्जाम्पल सुन्ने कतिको शक्ति रहेछ मैले कति बेच्दाखेरि कति डस्टर बेच्दाखेरि बीईपी हुन्थ्यो रे 1 लाख भिन्दामै थिए अघि 1 लाख अनि मैले 1 लाख भन्दा कम बेचे भने के हुन्छ मलाई लस लस हुन्छ लस हुन्छ अनि 1 लाख भन्दा बढी बेचे भने चाहिँ के हुन्छ मार्जिन प्रॉफिट हुन्छ हो त्यही 1 लाख भन्दा बढी बेच्ने कन्डिसनलाई भन्छ मार्जिन अफ के सेफ्टी म त्यो पछि त त्यो लेखाइदिइहाल्छु यसलाई सर्टकटमा हामी के लेख्छौँ मार्जिन अफ सेफ्टीलाई उता बीईपी भने जस्तै एकदमै डिस्टर्ब आइरहेको छ यो कसकोबाट आइरहेको छ यो पहिचान नसकिरहेको छैन मैले ल मार्जिन अफ सेफ्टीलाई हामी सर्टकटमा के भन्छौँ रे एमओएस अब फेरि एमओएस को के निकाल भन्छ तिमीलाई ए बोला बोला एमओएस को के निकाल्नु भन्छ रे Unit or rupees. युनिट्स आरएस एमओएस को के पनि निकाल भन्छ रेशियो रेशियो पनि महा सजिलो मजा आउँछ यो च्याप्टर पढ्न किनकि फर्मुला रट्नु पर्दैन मैले अहिले नै भन्दै छु 80% म आफै सम्झाउँछु 20% तिमीले आफू सम्झिनु पर्दैन प्र्याक्टिसले सम्झाउँछ अनि फेरि अर्को मैले महत्त्वपूर्ण कुरा भनिदिइहालेँ तिमीहरूलाई यिनी कुराहरू पनि आउन सक्ने कुरा हुन्छ भने बढी चान्सेस चाहिँ अघि मैले जुन कुरा गरेको छु नि तिमीहरूलाई त्यो लिमिटेड रिसोर्सलाई के गर्ने भन्ने कुरा युटिलाइज गर्ने हो त्यो लिनियर प्रोग्रामिङ पढिसक्यौ अपरेसनमा लिनियर प्रोग्रामिङ पढ्यौ हो त्यही कुरो यहाँ पनि आउँछ हाम्रो अकाउन्टमा पनि तर यहाँ चाहिँ अत्यन्तै इजी आउँछ त्यहाँ चाहिँ अब लिनियर प्रोग्रामिङ भनेको अलिकति लामो च्याप्टर हो अपरेसनको चाहिँ यहाँ चाहिँ भयंकर सर्ट टु दि पोइन्ट एकदम छोटो कुरा आउँछ 7 मा हामी निकाल्न खोज्छौँ प्रोफिट अमाउन्ट अनि 8 मा निकाल्न हामीले पर्छ फिक्स्ड कस्टको अमाउन्ट त्यस्तै गरी 9 मा निकाल्नु पर्न सक्छ भेरिएबल कस्टको अमाउन्ट त्यस्तै गरिकन 10 मा निकाल्नु पर्ला रिक्वायर्ड सेल्स हेर है रिक्वायर्ड सेल्स ल इन म केमा पनि निकाल्दिन्छु युनिट अर इन केमा सोध्छ अरे साथीहरु रिक्वायर्ड सेल्स इन युनिट अर इन रुपीज टु अर्न डिजायर प्रॉफिट बिफोर के लेख्छु म पहिला सुरु चाहिँ बिफोर ट्याक्स फेरि म माथिकै कपी एन्ड पेस्ट गर्छु 10 नम्बरलाई नै हेर 10 लाई नै म कपी एन्ड पेस्ट गर्छु तर एक ठाउँ कहाँ चेन्ज गर्दिन्छु भने तिमीले अत्तो पत्तै पाउँदैन म कहाँ चेन्ज गर्दिन्छु अत्तो पत्तै पाउँदैन हेर एकछिन नहेर है त अत्तो पत्तै तिमीले पाउँदैनौ के चेन्ज गरे मैले माथि चाहिँ नि बिफोर ट्याक्स तलपट्टि आफ्टर ट्याक्स अनि कसरी चिन्ने सर भन्ने कुरा गरौला आफ्टर ट्याक्समा ट्याक्स के गरेकै हुन्छ घटाएको हुन्छ ट्याक्स दिएको हुन्छ के ट्याक्स दिएको हुन्छ तिमीहरुलाई ठीक छ ट्याक्सको पर्सेन्टेज दिएकै हुन्छ अब 12 मा के निकाल्नु पर्छ हेर्दै जाऊ रिक्वायर्ड सेल्स इन केमा निकालौं युनिट और इन केमा रुपीज अर्न अलिकति फरक छ माथि भन्दा अब चाहिँ डिजायर प्रॉफिट पर युनिट और अर्न केमा दिएको हुन्छ हेर त प्रॉफिट लाई पर्सेन्टमा दिएको हुन्छ के पर्सेन्टमा दिएको हुन्छ सबै कुरा जानिहाल्छौ गाह्रै छैन पर्सेन्टमा दिएको हुन्छ अर्को 13 मा आउँछ तिम्रो के रिक्वायर्ड सेल्स रिक्वायर्ड लेख्दिन आइसक्यो यो त ओभरअल त्यो बीईपी भनेको ओभरअल भन्ने बित्तिकै के कुरा दिमागमा आउँछ भन्न त तिमीहरुको ओभरअल भन्ने बित्तिकै तिमीले के बुझ्दै भन्दाखेरि ओभरअल अथवा कसको बीईपी हेर त ओभरअल कि त के हेर त कसको बीईपी कम्पनीज बीईपी इन युनिट और इन रुपीज त्यो के केसमा त इन द केस अफ के लेखे हेर इन द केस अफ कुन कन्डिसनमा मल्टी प्रोडक्ट के हो त ओभरअल अथवा कम्पनीको ब्रेक इभन भनेको भन्दा अघि मैले के एक्जाम्पल दिएको थिएँ त्यो मल्टी प्रोडक्टमा डस्टर र के को
व्हाइट बोर्डको अनि मैले ओभरअल बीईपी भनेको चाहिँ डस्टरको मात्रै बीईपी भनेको हो कि व्हाइट बोर्डको मात्रै बीईपी भनेको कि दुईटैको अनि दुईटैको बीईपी भनेपछि मैले प्रोडक्टको किन नाम लिनु त दुईटै भनेपछि कसको बीईपी त ओभरअलमा कम्पनी हो क्या टोटल प्रोडक्टकै बीईपी यति कुरा तिमीलाई चाहिँ बढी चान्सेस यो 13 वटा पोइन्ट वाला फर्मुला चाहिँ 13 वटा बुदा मात्रै हो ल एकपटक माथिबाट फेरि सर आउ त के रहेछ एकमा के निकाल्नु पर्ने रहेछ एकमा कन्ट्रिब्युसन मार्जिन अनि दुईमा एक र दुईमा के फरक छ भन्दा त एक भनेको टोटल देखि निकालेको सीएम त्यही कुरो दुईमा चाहिँ केमा निकालेको पर युनिटमा अनि तीनमा के निकाल्नु पर्ने रहेछ कन्ट्रिब्युसन मार्जिनको रेशियो कि त यसलाई के भन्छ अर्को नामले सर्टकटमा के यसको नाम भनेको बहुचर्चित नाम भनेको सीएम कि त पीवी रेशियो दोस्रो तलपट्टि सीवी कि त भिसी रेशियो अनि ब्रेक इभन पोइन्ट त्यसको युनिट त्यसको रुपीज क्याशको ब्रेक इभनको रेशियो त्यसपछि मार्जिन त्यसपछि मार्जिनको युनिट रुपीज मार्जिनको रेशियो अनि त्यस्तै गरिकन प्रॉफिट कति त्यस्तै गरी फिक्स्ड कस्ट भेरिएबल कस्ट अनि रिक्वायर्ड सेल्सहरु भनेको कति बेच्नु पर्छ यति नाफा कमाउनको लागि भन्ने कुरा अब हामी पालै पिलो फर्मुला लेख्दै जान्छौं तिमीले सट्टसँगले फर्मुला सार्दै जाऊ भयंकर इम्पोर्टेन्ट कुरा छ फर्मुला चापेलमा एउटा पाइलट पेन कलम दिएर भन्नुभयो राम्रो कुरा लेखेर आएको छस् फेरि जिम्मा पाउँदै गर्दा यसबाट राम्रो कुरा मात्र लेखेस् भनेर गाई घन्ट्याङ लो यो कता कसको हो यो म्युट गर्नु त हैन यो कसको भन्नु न मलाई चिनाउनु त म रिमुभ गर्दै हाल्छु यो भट्ट भन्ने के भट्ट यो पोलिटिकल यो चाहिँ मलाई लजासो लाग्छ हाम्रो झापाल दाइ बोल्दैछन् त्यहाँ कस्तो मान्छे विश्व प्रकाश ल नम्बर 1 मा जाउँ अब फर्मुला टिप्दै जाउँ है सबैभन्दा पहिलो फर्मुला छ तिमीहरुको कन्ट्रिब्युसन के अरे भन्दै जाऊ मलाई कन्ट्रिब्युसन मार्जिन सर्टकटमा के भन्छ यसलाई भनेको छ सीएम कन्ट्रिब्युसन मार्जिन निकाल्न सजिलो छ तिमीहरुले सेल्स बाट के घटाइदिनु पर्छ हेर सेल्स माइनस के गरे भने सेल्स माइनस भेरिएबल कस्ट गरेपछि आयो कन्ट्रिब्युसन मार्जिन दोस्रो के छ भन्दै जाऊ जतिवटा फर्मुला छ टिप्दै जाऊ कन्ट्रिब्युसन मार्जिन रेशियो हो हेर कि पर युनिट हो कन्ट्रिब्युसन मार्जिन पर युनिट यसको सर्टकटमा के भन्छ यसलाई सीएमपीयू यसको फर्मुला चाहिँ के हुन्छ भने ठ्याक्कै माथिकै फर्मुला हो अब माथि चाहिँ सेल्स छ भने तल पर युनिटको लागि चाहिँ के हुन्छ होला एसपीपीयू माइनस भीसीपीयू सुपु माइनस भुपु ओइ एसपीपीयू भनेको के हो फुल फर्म भन त एसपीपीयू भनेको सेलिङ प्राइस पर युनिट हो भने भीसीपीयू भनेको चाहिँ भेरिएबल कस्ट पर युनिट हो डब्ल्यूएचईआरई वेयर एसपीपीयू भने के अरे साथीहरु सेलिङ प्राइस पर युनिट यो कहिलेकाहीँ निकाल्नको लागि के गर्नुपर्छ भने सुन यो निकाल्न कहिलेकाहीँ तिमीले पर भने सेल्स गरेको अमाउन्टलाई युनिटले के गर्दियो भने भन सेल्स गरेको अमाउन्टलाई युनिटले भाग गर्दियो भने तिम्रो सेलिङ प्राइस निस्किन्छ दोस्रो भीसीपीयू भने के अरे हेर त यहाँ आएर भेरिएबल कस्ट पर के अरे युनिट है भीसीपीयू भनेको भेरिएबल कस्ट पर युनिट यो निकाल्न के गर्नुपर्छ भन्दा तिमीहरुले भेरिएबल कस्टको अमाउन्टलाई पनि केले भाग गर्दिने त भन्दा युनिटले के गर्दिने भाग गर्दिने ओके अब त्यस्तै गरिकन फर्मुला टिप्दै जाउँ ल भन तेस्रो फर्मुला के छ बहुत महत्त्वपूर्ण फर्मुला कन्ट्रिब्युसन मार्जिन रेशियो यसको अर्को नाम के अरे साथीहरु प्रॉफिट भोल्युम रेशियो सर्टकट भन के हो कन्ट्रिब्युसन को सी मार्जिन को एम सीएम रेशियो कि भने प्रॉफिट को पी भोल्युम को भी पीवी के त रेशियो आजबाटै तिमीले एउटा कुरा बुझिहाल्ने कसम खाइहाल्ने सीभी के रे पीवी रेशियो भन्नु र कन्ट्रिब्युसन मार्जिन रेशियो भन्नु के हो एउटै हो है अब यहाँ हेर फर्मुला कसरी आउँछ म तिमीलाई लेख्दिन्छु रेशियो फाइन्ड गर्दा हेर पढ ब्र्याकेट के फाइन्ड गर्दा रेशियो फाइन्ड गर्दा लेखेर तल सधैं के राख्नु पर्छ सेल्स पढ त के लेखे रेशियो फाइन्ड गर्दा तल सधैं के राख्नु पर्छ रे
सेल्स राख्नुपर्छ त्यसो भए अब मलाई भन्न सीएम रेशियोको फर्मुला के हुन्छ सीएम रेशियो भने तलपट्टि के हुन्छ सेल्स तलपट्टि सेल्स माथि के हुन्छ होला मैले भन्नुपर्छ कसको रेशियो निकालेको सीएम रेशियो ग्रोस माथि के हुन्छ माथि के हुन्छ अब जे को रेशियो निकालेको त्यही हुन्छ नि माथि सीएम नै हुन्छ यसको अर्को पनि फर्मुला छन् है धेरै ल फेरि अर्को फर्मुला अब म यसो गर्न मैले पाउँछु मैले सेल्सको के गर्छु भन्दा यो सेल्सको टोटल भयो मैले सेल्सको पर युनिट राख्न मिल्छ एसपीपीयू भने माथि सीएम को पनि के राख्नु पर्छ सीएम को पनि पीयू राख्नु पर्यो त्यस्तै गरी यसो पनि गरौँ न सीएम पीयू भने के हो एसपीपीयू माइनस के गरेपछि आउँछ बीसीपी यति गरेपछि के निस्कियो भन त एसपीपीयू माइनस बीसीपीयू गरे के निक्लियो सीएमपीयू निस्कियो अनि तलपट्टि के राख्नु पर्यो अब फेरि हामीले हैन नि एसपीपी तर जहिले पनि सेल्स एसपीपीयू राख्नु पर्यो अर्को फर्मुला के हो त सीएम रेशियोको भन्दाखेरि हेर है 1 माइनस के रहेछ पढ त 1 माइनस सीबी रेशियो किन सर यस्तो हुन्छ भन्दा यहाँ सुन किनकि हेर है कुन रेशियो सीबी रेशियो र सीएम रेशियो र पीबी रेशियो बराबर 1 किनकि सीएम रेशियो र सीबी रेशियो चाहिँ टोटल गर्दाखेरि कति हुनुपर्छ 1 पर्छ 1 कहिलेकाहीँ 1 अथवा कहिलेकाहीँ पर्सेन्टेज छ भने पनि कति पर्सेन्ट हुनुपर्छ 100% हुनुपर्छ एकचोटि फेरि सबैले ध्यान दिएर यो ब्राकेट पढ त कुन रेशियो जोड्दाखेरि अरे सीएम रेशियो र सीबी रेशियो चाहिँ टोटल गर्दाखेरि कति पुग्नु पर्छ 1 भने कति पर्सेन्ट 100% र अनि कहिलेकाहीँ यस्तो पनि हुन्छ दुईटा इयर दिएको बेलामा कसरी सीएम रेशियो आउँछ भन्दा सीएम रेशियो इज इक्वल टु यहाँ हेर है डिफरेन्स के राख्ने डिफरेन्स इन के अरे प्रॉफिट डिवाइड बाइ डिफरेन्स इन तल जहिले पनि के नै हुन्छ सेल्स कुन बेलामा हुन्छ यो डिफरेन्स चाहिँ भन त कस्तो कन्डिसनमा यो लागू हुन्छ भन्दा कतिवटा इयर दिएको बेलामा 2 इयर्स डाटा दिएको बेलामा ल सुरुबाट सीएम किन मुख्य कुरा भन्ने कि सीएम रेशियो हो तिमीले सीएम रेशियो निकाल्न सक्यौ भने सीबीपी धेरै कुरा बन्छ ल सुरुबाट फेरि भन कन्ट्रिब्युसन मार्जिन रेशियो र प्रॉफिट भोल्युम रेशियो भनेको एउटै हो यसलाई 5 पटक पढ सीएम रेशियो र पीबी रेशियो भने के अरे पढ कन्ट्रिब्युसन मार्जिन रेशियो र कुन रेशियो रे अर्को कन्ट्रिब्युसन मार्जिन रेशियो र पीबी रेशियो भन्नु के रहेछ भनेको एउटै हो पहिलो कुरा त त्यो पढ्नु पर्यो अनि अब निकाल्ने कसरी भन्दाखेरि यो ब्राकेट पढ रेशियो फाइन्ड गर्दा तल सधैँ के राख्नु पर्छ रे सेल्स राख्नु पर्छ त सीएम रेशियोको फर्मुला तलपट्टि के आइहाल्यो माथिपट्टि के राख्नु पर्छ यसकै तिमीले पर युनिटमा गयो भने के हुन्छ सीएम को पनि के राख्ने अनि सेल्स को पनि के राख्ने अनि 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 यही कुरो तिमीले टुक्रा पार्यो भने के हुन्छ सीएमपी भने के हो तल फेरि के नै भइरहन्छ अनि के पनि गर्न मिल्दो रहेछ 1 बाट के पनि घटाउन मिल्दो रहेछ किन यस्तो गर्न मिल्छ ब्राकेट पर सीएम रेशियो र कसको रेशियो के गर्दाखेरि कति हुनु पर्छ कि त प्रतिशत छ भने कति हुनु पर्यो 100% अनि जुन क्वेशनमा दुईटा इयर दिएको हुन्छ त दुईटा इयर देखेर कसरी निकाल्न पर्छ प्रॉफिट को के राख्ने माथि अनि सेल्स को पनि के राख्ने ओके अब 3 नम्बर सकियो 4 नम्बरमा के छ अघि के कुरो सबै तान्दै छु मैले 4 मा अब तिमी निकाल्नु पर्यो सीवी रेशियो कस्ट भोल्युम रेशियो और यसलाई अर्को नामले के लेखेको छु मैले भेरिएबल कस्ट रेशियो सर्टकट के हो यसको सर्टकट भन कस्ट भोल्युम भनेको सीवी रेशियो और भेरिएबल कस्ट भनेको बीसी रेशियो अब तिमी आफैले मलाई भन फर्मुला मैले लेखिदिनु पर्छ र रेशियो निकाल्नु पर्यो भने तल के हुन्छ तल सेल्स हुन्छ भने तल म के राखिहाल्छु सेल्स राख्छु माथि के हो बीसी भनेको
भेरिएबल कस्ट ल यसकै पर युनिटमा जाऊ अब यसलाई टुक्रा पार VC को के हुन्छ VCPU भन तलपट्टि के हुन्छ यसको सेल्सको पनि SPP अनि के पनि गर्न मिल्छ अरे 1 बाट माथि हेर त 1 बाट के घटाउँदा के निक्लेको थियो CM ratio भनेपछि त्यही 1 बाट के घटायो भने अब CM ratio के निस्किन्छ CV 1 ratio बाट के घटाइदेऊ CM ratio घटाएपछि किन फेरि लेख्नु पर्छ किनकि कुन कुन रेशियो जोड्दा CM र CM र CV कुन चाहिँ एड गर्दाखेरि 1 हुन्छ और कति पर्सेन्ट 100 दुईटा इयर भएको यसमा पनि आउला नि त दुईटा इयर आउँदैन दुईटा इयर आयो भने के हुन्छ अघि जसरी डिफरेन्स इन प्रॉफिट भएको थियो अब डिफरेन्स इन के हुन्छ यहाँ चाहिँ cost डिभाइड बाइ तलपट्टि डिफरेन्स इन के नै हुन्छ sales कुन बेला यो फर्मुला 2 year को डेटाहरु दिएको छ भने इयरको डाटा दिएको बेलामा ओके अब त्यसपछि 5 नम्बर के छ बीपी हो कस्तो पोइन्ट हो यो भनेको मलाई कसले भन्छौ भन त द पोइन्ट एट व्हिच देयर इज के पढ़ा के लिखें no profit and no loss इज कॉल्ड के BP break-even cost ओके त्यो पोइन्ट जुन पोइन्टमा चाहिँ प्रॉफिट लस चाहिँ 0 हुन्छ नाफा नोक्सान चाहिँ हुँदैन भने त्यस्तो पोइन्टलाई भन्छ बीईपी ल भन अब म के लेख्छु हेर ब्र्याकेटमा के फाइन्ड गर्दा BP unit हेर हेर है आफै भन फर्मुलामा के रहेछ त भन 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 Fixed cost. fixed cost एउटा के लेखेँ बीईपी फाइन्ड गर्दा माथि सधैँ कुन कस्ट राख्नु पर्दो रहेछ Fixed अनि फेरि हेर अब के फाइन्ड गर्दा unit अनि के फाइन्ड गर्दा RS यो बुझ्ने को के लेखेँ मैले ब्र्याकेट पढ ब्रेक इभन पोइन्ट फाइन्ड गर्दा माथि सधैँ के fixed cost अनि त्यस पछाडि यदि तिमीले के फाइन्ड गर्नु पर्यो भने unit find गर्ने तल केले CM भाग गर्ने CM रुपिस फाइन्ड गर्नु पर्यो भने केले भाग गर्ने CM ratio ले फेरि पढ बीईपी आउने बित्तिकै बीईपी आउँदा माथि कुन कस्ट fixed cost युनिट निकाल्न केले भाग गर्ने CMPU रुपिस निकाल्न केले भाग गर्ने CM ratio ल मलाई भन्न के सोधेको छ पहिला सुरुमा उसले ए नम्बर पढ न एमा के सोधेको छ unit in unit BP बीईपी इन के मारे unit में हेरौँ कसले बुझ्छ आयो बीईपी माथि कुन कस्ट fixed cost fixed केमा निकाल्नु पर्ने छ आन्सर unit unit में तल के राख्नु पर्छ होला CMPU सक्यो यति हो फेरि बीमा के सोधेको छ बीईपी इन केमा rupees rupees आयो बीईपी माथि कुन कस्ट fixed fixed cost cost केमा निकाल्नु पर्ने CM ratio रुपिस निकाल्दा केले भाग गर्नुपर्छ ratio ले CM ratio यसको चाहिँ अर्को पनि फर्मुला छ यसरी पनि निकाल्न मिल्छ बीईपी को रुपिस निकाल्न यसो पनि गर्न मिल्छ बीईपी को केलाई fixed बीईपी को होइन यसो गर्दिने बीईपी को युनिटलाई सिधै के गर्न मिल्छ है interest मिलो सीमा के छ सी एउटै एन्सर आउँछ सीमा के छ हेर त तर सरले नगर्नु यस्तो भन्दै हुनुहुन्थ्यो हाम्रो सरले होइन होइन पाइन्छ गर्न किन नपाउनु
पाउँछ है। अब कुन कन्डिसन पनि होला त्यहाँनिर सेलिङ प्राइसको कुन के छ त्यो त सिचुएसन हेरेर हुन्छ, तर फर्मुला यसो गर्न पनि मिल्छ। अब यो चाहिँ तिमीले मर्दा बुझ्दैनौ ल। क्याश ब्रेक इभन पोइन्ट इन युनिट अर इन केमा छ, एकै ठाउँ लेखिदिएको छु मैले के। ल हेरौँ है कसले बुझ्दो रहेछ। बीईपी आयो कि आएन? Fixed आयो माथि के कस्ट भइहाल्छ, फिक्स्ड कस्ट। तर एउटा काम तिमीले यहाँ गर्नुपर्छ अब, माइनस के डिप्रिसिएसन घटाउनु पर्छ डिप्रिसिएसन। किनभने सुन यहाँ बीईपी भएकोले गर्दा के आइहाल्यो, फिक्स कस्ट आइहाल्यो तर यहाँ अगाडि के को बीईपी भनेछ हेर त, यसको Yes. क्याशको बीईपी भनेकोले गर्दाखेरि तिमीले के माइनस गरिदिनु पर्छ, डिप्रिसिएसन। किनकि डिप्रिसिएसन भनेको क्याशको आइटम होइन। डिप्रिसिएसनमा त खालि एसेट्सको भ्यालु के हुने मात्रै हो, घट्ने मात्र हो। एसेट्सको भ्यालु वर्षैपछि के मात्रै हुन्छ, त्यसमा घट्छ मात्रै। त्यसको लागि हामीले पैसा तिर्नु पर्दैन। छ भने यो पनि घटाउने, प्रिलिमिनारी एक्सपेन्सेस। यो पनि क्याश आइटम होइन कि, प्रिलिमिनारी एक्सपेन्सेस डिभाइडेड बाई। अब हेरौँ है डिभाइड गरे कसले बुझ्दो रहेछ। डिभाइडेड बाई सीएमपीयू अर सीएम रेशियो। किन मैले दुईटै लेखेको कसले बुझ्यो? युनिट चाहियो भने युनिटले युनिटमा निकाल भन भने, सीएमपीयू रुपिस निकाल भन भने। CM ratio. ल फेरि एकपटक क्याश बीईपी भन्दा के गर्नुपर्छ लेखिदिइहाल्छु म। क्याश बीईपी फाइन्ड गर्दा फिक्स्ड कस्टबाट के घटाउनु पर्छ अरे भन। सरी डिभाइड चाहिँ सबैको डिभाइड हो कि त्यो सबैको प्रिलिमिनारी एक्सपेन्सेसलाई लेस गर्नु पर्छ है। यस्तो है। अब त्यो डिभाइड चाहिँ कुन कुनको भन्दाखेरि फिक्स्ड कस्ट देखि यो प्रिलिमिनारी सम्म माथि हो, अनि तल चाहिँ कि त सीएमपी हुन्छ कि त के हुन्छ, सीएम रेशियो हुन्छ। कुन बेलामा सीएमपी हुन्छ, कुन बेलामा सीएम रेशियो हुन्छ, रुपिस भन्दा। अब डी नम्बर छ एउटा, हेर डीमा के छ सोधेको, हेर त यसको डीमा बी रेशियो हो। Ratio. Ratio. ब्रेक इभन रेशियो। हेर है कुरा छ विद्वान क्लासमा, रेशियो हुने बित्तिकै तल के हुन्छ भनेको छु, Sales. रेशियो हुने बित्तिकै सेल्स। माथि के हुन्छ, माथि जे को रेशियो निकालेको त्यही हुन्छ। के हुन्छ अरे माथि के बोलेको, कसको रेशियो यहाँ सुन, रेशियो आयो कि तल के सेल्स के को रेशियो निकालेको माथि त्यही। Break even. अब सुन माथि ब्रेक इभन पोइन्टको युनिट भयो भने के रे Unit. माथि ब्रेक इभन पोइन्टको युनिट भयो भने सेल्सको पनि के हुन्छ तल, युनिट माथि रुपिस भयो भने तल पनि के नै हुन्छ, रुपिसै हुनु। सिम्पल कुरा। हामीले के चाहिँ कुरा बुझ्नु पर्यो भने डिभाइड गर्दा जोड्दा घटाउँदाखेरि तल माथिको गुणा गरेको जोडेको के हुनुपर्छ, अर्डर मिल्नुपर्छ है। ओके, अर्को पनि यसको तरिका छ। अर के निकाल्छु अहिले म, के हो बी भनेको, के पनि गर्न मिल्ने रहेछ, पढ त। बी रेशियो निकाल्न 1 बाट के पनि गर्न मिल्ने रहेछ, Margin. किनकि हेर है के लेख्छु म, किनकि जसरी सीएम रेशियो र सीबी रेशियो टोटल गर्दा कति पुग्थ्यो, कति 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 भन भन। 1 सर हुन्छ ठिक। त्यसै गरी के जोड्दा पनि बोला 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 के जोड्दाखेरि पनि हेर त, जसरी सीएम रेशियो र सीबी रेशियो टोटल गर्दाखेरि 1 अर 100% हुन्छ, ठीक त्यसै गरी बी रेशियो र के रेशियो जोड्दा पनि गर्दा पनि कति नै हुनुपर्छ,
1. 1 और कति पर्सेन्ट? 100. ओके ल अब के को पाली आयो? मार्जिन अफ सेफ्टी हो। हजुर सर डी पछि मार्जिन अफ सेफ्टी होला हैन, ब्रेक इभन पोइन्ट को डी सम्म छ, त्यसपछि मार्जिन अफ सेफ्टी होला। के अरे मार्जिन भनेको चाहिँ नाफा कि नोक्सान? नाफा Profit. मार्जिन अफ सेफ्टी सर्टकटमा के भन्छ यसलाई? ल सुन, नाफा नोक्सान केही पनि नहुने चाहिँ के रहेछ? नाफा पनि नहुने नोक्सान पनि नहुने भनेको चाहिँ ब्रेक इभन। नाफा हुनेलाई चाहिँ के भन्दो रहेछ? द एरिया अफ प्रॉफिट इज कॉल्ड त भन। फर्स्टमा के निकाल्नु पर्ने छ? ए नम्बरमा एमओएस को के? युनिट एउटा कुरा कसले भन्छ? मार्जिन भनेको नाफा हो कि नोक्सान रहेछ? नाफा र अझै म तिमीलाई लेखि पनि दिन्छु पहिला। मार्जिन भनेको नाफा हो भने यहाँ हेर अब के लेख्छु म। के लेखेँ पढ ल, पढ ब्राकेट पढ। मार्जिन भनेको प्रॉफिट हो, त्यसैले मार्जिनको फर्मुला आउने बित्तिकै माथि के हुँदो रहेछ? सकिन त? ल ए नम्बरलाई के निकाल भन्छ? एमओएस इन केमा निकाल भनेको छ? हेर हेर, युनिट ए ल सकियो। ल माथि के हुन्छ? प्रॉफिट तल मैले भन्नुपर्छ र केमा निकाल्नु पर्ने? तल केमा निकाल्नु पर्ने? हेर न, एमपियू। यसको अर्को फर्मुला पनि छ, यसो पनि गर्न पाइन्छ। एक्चुअल सेल्सबाट के पनि घटाउन मिल्छ, डिपी सेल्स घटाए पनि हुन्छ। बी नम्बरले के निकाल भन्छ भन? एमओएस इन केमा आयो? मार्जिन फेरि माथि के राखिहाल? प्रॉफिट रुपिस भने तलपट्टि के आउला? एमसियू यसको अर्को फर्मुला के पनि होला? ठ्याक्कै माथिकै कुरा। एक्चुअल सेल्स इन केमै हुन्छ? अहिले चाहिँ माथि केमा हुन्थ्यो? युनिट भन अघि चाहिँ युनिटमा हुन्थ्यो, अहिले केमा हुन्छ? तल चाहिँ रुपिजमा। अर्को नम्बर के छ यसैको? एमओएस रेसियो हो। त मलाई एउटा कुरा भन, रेसियो आयो तल के हुन्छ? सेल्स अनि माथि के हुन्छ होला? कसको रेसियो निकालेको? एमओएस अनि मलाई एउटा कुरा भन, एमओएस को युनिट भयो भने सेल्सको पनि के नै हुन्छ? युनिट हुन्छ एमओएस को रुपिस भयो भने सेल्सको पनि के नै हुन्छ? अघि तिमीले के लेखेको थियौ? 1 बाट के घटाउँदा बाट एमओएस के निक्लेको थियो? बी रेशियो यही 1 बाट अब के घटायो भने बी के निस्किन्छ? एमओएस ओके। 7 नम्बर के छ हेर, आज फर्मुला सक्ने लक्ष्य हो। हेरौं भोलि अभ्यासमा अनि धेरै भए पनि गाह्रो छैन नि त। अब के नै गाह्रो आएर अहिलेसम्म फर्मुला भनेको एउटा आयो तिम्रो कन्ट्रिब्युसन मार्जिन रेसियो निकाल्दाखेरि के थियो? तलपट्टि सेल्स राख्यो, माथिपट्टि सिएम राख्यो। अब माथि सिएम पियु भयो भने तलपट्टि सेल्सको पनि पियु राख्यो। अब जहाँ बीपी आयो माथि के राख्यो भन त? ल कोही बोलेको? जहाँ बीपी आयो माथि के राख्यो? जे भनेको छु त्यही क्वेशन होइन, जब ब्रेक इभन पोइन्ट आयो माथि के राख्यो? खोइ बोलेको? माथि फिक्स्ड कस्ट राख्यो। युनिट निकाल्नु पर्ने छ भने तल केले भाग गर्यो? रुपिस निकाल्नु पर्ने छ भने केले भाग गर्यो? यो त फेरि एकपटक अहिले लेख्दा लेख्दै भोलि फेरि एक दुई पटक पढेपछि यो त अनि फिलिली आइहाल्छ नि। ल प्रोफिट निकाल्नु पर्यो, तिमीहरूलाई मैले भन्नुपर्छ र प्रोफिट कसरी आउँछ? सेल्सबाट भेरिएबल कस्ट र कुन कस्ट घटाइदिने? फिक्स्ड कस्ट। अथवा यसको सबैभन्दा चर्चित फर्मुला भनेको चाहिँ यो हो, प्रोफिट निकाल्ने। सेल्स
इन्टु कुन रेसियो सीएम रेसियो माइनस कुन कस्ट घटाइदिने फिक्स्ड कस्ट। एउटा कुरा मलाई भन्नु 8 नम्बरमा के निकाल्नु भनेको छ हेर फिक्स्ड कस्ट हो हजुर सर अनि यो फर्मुलाबाटै फिक्स्ड कस्ट आउँदैन ल भन्न त यो फर्मुला निकाल्न पर्यो भने फिक्स्ड कस्ट कतापट्टि लैजाने प्रॉफिट लैजाने फिक्स्ड कस्ट प्रॉफिटपट्टि लैजाने त पछाडिपट्टि के हुन्छ सेल्स इन्टु सीएम रेशियो माइनस अब प्रॉफिट कतापट्टि आउँछ प्रॉफिट भनेको फिक्स पट्टि आउँछ प्रॉफिट अनि माइनस प्रॉफिट चाहिँ माइनस हुन्छ भने लस दिएको छ भने फेरि लस चाहिँ के हुन्छ यता आउँदाखेरि लस हुन्छ यहाँ फेरि तिम्रो प्रॉफिट भएन प्रॉफिट चाहिँ नि यता आउँदाखेरि इक्वल टु भन्दा यता आउँदा माइनस भयो तर यहाँ यदि अलरेडी लस छ भने त माइनस त यता आयो भने फेरि के हुन्छ गणितको नियमले लस हुन्छ। अर्को कितना के निकाल्नु भनेको छ हेर भेरिएबल कस्ट त सिम्पल तरिकाले निस्किन्छ के हो सीबी रेशियो भनेको भेरिएबल कस्टको रेशियोसँग के गुणा गर्दै भइहाल्यो यो सेल्सको अमाउन्ट 10 मा के छ पढ रिक्वायर्ड सेल्स हो हजुर सर इन युनिट और इन केमा टु अर्न के भन बिफोर कि आफ्टर ट्याक्स बिफोर ट्याक्स अब सुन जब क्वेशनले तिमीलाई चाहिने रिक्वायर्ड सेल्स सोध्छ भने फर्मुला हेर है के हुन्छ रिक्वायर्ड सेल्स सोध्यो भने फर्मुला हुन्छ फिक्स्ड कस्टमा तिमीले जहिले पनि डिजार प्रॉफिटलाई जोड्नु पर्छ क्वेशनले दिएको हुन्छ के गर्नु पर्यो रिक्वायर्ड सेल्स निकाल्न फिक्स्ड कस्टमा डिजार प्रॉफिट के गर्ने जोड्ने यो भनेको माथिको भाग हो अब तल मैले के गर्छु होला तिमी आफैले भन तल म के राख्छु होला डिभाइड गरेर कि म सीएमपीयू लेख्छु कि म सीएम रेशियो लेख्छु ल भन कुन बेलामा सीएमपीयू कुन बेलामा सीएम रेशियो युनिटमा दिएको बेलामा सीएमपीयू रुपीजमा छ भने सीएम रेशियो ओके के छ 11 नम्बरमा Required sales in unit or in केमा आफ्टर टैक्स आफ्टर ट्याक्स हो यो बेलामा अलिकति फरक सम्झिनु पर्छ है यो बेलामा ल माथि त फेरि के नै हुन्छ रिक्वायर्ड सेल्स भनेपछि ल भन फिक्स्ड कस्ट प्लस के नै जोड्ने हो अलिकति यहाँनिर कुरा अब अलिकति थोरै ध्यान दिनुपर्छ आफ्टर ट्याक्स भनेको छ भने यहाँ डिजार प्रॉफिटको मात्रै तल कसको मात्रै तल रे डिजार प्रॉफिटको मात्रै तल 1 माइनस टी हुन्छ के टी भने के कसको मात्रै तल हो यो अनि यो चाहिँ अब होल डिभाइड बाइ होल डिभाइड मैले के भन्नु पर्छ र म कि सीएमपीयू लेख्छु कि के लेख्छु सीएम रेशियो कुन बेलामा सीएमपीयू कुन बेला सीएम रेशियो भन रुपीसमा निकाल्नु पर्यो के छ 12 नम्बर पढ सुनिता जी तपाईको चाहिँ क्यार आवाज आइराछ रिक्वायर्ड सेल्स इन युनिट और इन रुपीज यो हो अर्को लास्टको हेर त सेकेन्ड लास्ट रिक्वायर्ड सेल्स इन युनिट और इन केमा रुपीज टु अर्न प्रॉफिट पर युनिटमा कि त प्रॉफिट केमा हुँदाखेरि पर्सेन्टेजमा हुँदाखेरि यसको फर्मुला फिक्स्ड पहिला म लेख पहिला इन केमा निकालौं इन युनिटमा निकालौं त युनिट निकाल्नु पर्यो भने के गर्ने यहाँ फिक्स्ड कस्ट यो डिभाइड बाइ है एसपी युनिट भने बित्तिकै तलपट्टि के आउँछ सीएमपीयू माइनस के घटाउनु पर्छ पीपीयू के हो पीपीयू भनेको लेख वेयर पढ के हो पीपीयू भनेको पीपीयू भनेको चाहिँ
प्रॉफिट पर युनिट ब्रैकेट हेरेर कसरी दिएको हुन्छ प्रॉफिट है केमा दिएको हुन्छ पढ सीपीयू भने के रहेछ फुल फर्म पढ प्रॉफिट पर यूनिट अनि ब्रैकेट पढ कसरी निकाल्ने त्यो ब्रैकेट पढ प्रॉफिट केमा दिएको हुन्छ के देखि निकाल्ने पर्सेन्टमा दिएको हुन्छ सेलिङ प्राइसबाट निकाल्ने ल माथिको केमा निकालेको अघि युनिटमा अब केमा निकाल्नु पर्यो फेरि रुपीस निकाल्नु पर्यो भने के हुन्छ हेर फिक्स्ड कस्ट डिवाइडेड बाइ है अब रुपीस भन्ने बित्तिकै तलपट्टि के हुन्छ सीएम रेशियो माइनस प्रॉफिट रेशियो सर त्यो इन युनिट भनेको छ नि 12 को हो भन्नु त कस्ट डिवाइडेड बाइ सीएमपीयू माइनस पीपीयू भने के हो सर यहाँ छ हेर त है प्रॉफिट पर युनिट अनि ब्रैकेट पढ कसरी निकाल्ने प्रॉफिट पर्सेन्टमा दिएको हुन्छ सेलिङ प्राइसबाट निकाल्ने दिइहालेको छु अब केमा निकालेको फेरि रुपीसमा भन्ने बित्तिकै माथि फिक्स्ड कस्ट तर रुपीस भए तलपट्टि के आइहाल्छ सीएम रेशियो माइनस प्रॉफिट रेशियो अनि प्रॉफिट रेशियोको तल लेख्दै छु हेर त म कति आउँछ प्रॉफिटको पर्सेन्टेज प्रॉफिट रेशियो पढ त प्रॉफिट रेशियो कसरी आउँछ प्रॉफिटको पर्सेन्टलाई कतिले भाग गर्ने 100 ले 100 ले अब मल्टी प्रोडक्टको केस भनेको अहिले छोड्देऊ मल्टी प्रोडक्ट भनेको छुट्टै पार्ट हो त्यसलाई अलि पछि नै गरौँला अब अलिकता थोरै कुरा सुरुबाट म थोरै अलिकता जेपीटी जस्तो गरिकन सम्झाउँछु हुन त भोलि पनि लेखिदिइहाल्छु म यसलाई ल जेपीटीमा अब एकदम ध्यान दिएर सुन है जेपीटीमा रेशियो निकाल्दाखेरि के गर्नुपर्छ अरे भन ल रेशियो फाइन्ड गर्दा तल के हुनुपर्छ तल के राख्नुपर्छ भन सेल्स तल सेल्स राख्ने बीईपी आउने बित्तिकै माथि के हुन्छ भन बीईपी आयो कि माथि के राख्नुपर्छ बोल न फिक्स्ड कस्ट राख्ने युनिट इन युनिट फाइन्ड गर्दा के गर्नुपर्छ कसले भन्छ इन युनिट फाइन्ड गर्दाखेरि केले भाग गर्ने इन रुपीस फाइन्ड गर्दा केले भाग गर्ने एमओएस भने के रहेछ मार्जिन भनेको नाफा हो कि नोक्सान रहेछ एमओएस को फर्मुलामा के हुन्छ माथि प्रॉफिट जहिले पनि प्रॉफिट राख्ने सीएम रेशियो भन्नु र पीबी रेशियो भन्नु के हो के बोलेका सीएम रेशियो र पीबी रेशियो भनेको एउटै हो नि फेरि कहिले कहाँ सीएम भन्ला कहिले पीबी भन्ला दुईटै भनेको के हो एउटै हो कुन कुन रेशियो जोड्दाखेरि 1 हुन्थ्यो सीएम रेशियो र पीबी रेशियो के गर्दाखेरि 1 और कति पर्सेन्ट कुन रेशियो पनि जोड्दाखेरि ठिक छ हुनुपर्छ अर्को याद गर के छ ब्रेक इभनको कुरा भयो मार्जिनको कुरा भयो अनि त्यसपछि तिम्रो ल प्रॉफिट निकाल्ने बहुचर्चित फर्मुला के अरे प्रॉफिट निकाल्ने बहुचर्चित फर्मुला प्रॉफिट निकाल्ने बहुचर्चित फर्मुला के रहेछ प्रॉफिट इन्टु सीएम रेशियो प्रॉफिट निकाल्न के घटाउनु पर्छ फिक्स्ड कस्ट अनि त्यही फर्मुलाबाट के पनि निस्किन्छ फेरि
फिक्स्ड कस्ट निकाल्न चाहिँ के गर्नु पर्दछ भन फेरि सेल्स इन्टु एम रेसियो माइनस अब यतापट्टि के आउँछ प्रॉफिट अनि लस भए चाहिँ के हुन्छ अनि मलाई भन 2 इयर्स दिएको छ भने के गर्नुपर्छ हामीले के राख्नुपर्छ डिफरेन्स राख्नुपर्छ यिनी कुराले त धेरै कुरा कभर भइसक्यो है रिक्वायर्ड सेल्स निकाल्न के गर्नु पर्दो रहेछ भन भन फिक्स्ड कस्ट र डिजायर प्रॉफिट के गर्नुपर्छ प्रॉफिट निकाल्दा प्रॉफिट इन्टु सीएम रेशियो हैन कि सेल्स इन्टु सीएम रेशियो होला कहाँ कुरो बिग्रियो प्रॉफिट निकाल्दा के भन्नु भएको छ त्यो सेल्स हो कि जस्तो लाग्यो ए हो यहाँ प्रॉफिटै निकाल्दा प्रॉफिटै भएछ त्यही भन प्रॉफिट निकाल्दा सेल्स आउनु पर्यो ल यिनी कुराले धेरै कुरा कभर गर्छ पीपीयू भने के रहेछ प्रॉफिट पर युनिट कहाँदेखि निकाल्नु पर्छ केमा दिएको हुन्छ यो पर्सेन्टेजमा केदेखि निकाल्नु पर्छ सेलिङ प्राइसबाट प्रॉफिट रेशियो कसरी आउँदो रहेछ प्रॉफिट अपन 100 रहेछ यति त भित्तामा राख्ने कि अब त्यो मोबाइलको फोटो खिचेर डेस्कटपमा राखिदिने कि मोबाइलको अनि त्यस्तै गरिकन कतै काहीँ एडजस्ट गर्ने कि अब यो हातमा अड्छ भने यसो पाखुरातिर ट्याटु हान्ने कि आफ्नो बस्ने ठ्याक्कै चेयरको ठिक अगाडिपट्टि भित्तामा टाँस्ने कि भात पकाउने ठाउँमा कतै मसला लाग्छ कि भनेर त्यहाँनिर केही टाँसेको छ भने त्यो उक्काएर त्यहाँ राख्ने कि तपाईको जिम्मा हो यसले तपाईलाई मोटामोटी धेरजे भन्न मैले 70-80% फर्मुला यसले सम्झाउँछ बाँकी त प्र्याक्टिस नगरिकन त के आउँथ्यो र हैन प्र्याक्टिस नगरिकन यदि अकाउन्ट आयो भने त्यो राम्रो पनि होइन त्यसरी आउनु पनि हुँदैन किनभनेदेखि हामीलाई फेरि हाम्रा सिनियरको पुर्खाको पितृको श्राप पनि लाग्छ उनीहरूले मेहनत कष्ट गरे रात दिन गरे हैन ज्यान फालेर पढे उनीहरूलाई त बल्ल बल्ल आएको थियो हामीले त्यसो नगरिकन आउनु पनि हुँदैन है त्यसो हामीलाई फेरि त्यो अपराध हुन्छ त्यो ल यो जेपीटी भन्दा पनि पहिला सुरुबाटै अब राख्दै जाउँ म बिस्तारो ब्याकग्राउन्डमा यसो म्युजिक दिँदै जान्छु तिमीले मजाले सार्दै स्क्रिनशट दिँदै जाऊ ल यहाँबाट सुरु थियो कुनै पनि कोही लिभ गर्दैन है मैले अहिले भनेपछि फेरि यहाँ गम्भीर कुरा भन्न बाँकी छ कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीको कसको अरे म्यानुफ्याक्चरिङ कम्पनीको भेरिएबल कस्ट फिक्स्ड कस्ट अनि सेल्स र नाफा नोक्सानको एउटा हाम्रो क्याल्कुलेटिभ अध्ययन हाम्रो विश्लेषणात्मक एउटा स्टडी भनेको चाहिँ के रहेछ कस्ट भोल्युम प्रॉफिट एनालाइसिस हो यसले हामीलाई के सिकाउँछ भन्दाखेरि कति बेस्ता बीईपी हुन्छ कति बेस्ता नाफा हुन्छ कति बेस्ता हामी घाटामा हुन्छौं रिसोर्सेसलाई कसरी अप्टिमम युटिलाइज गर्ने अनसर्टिनिटी केसमा कसरी प्रॉफिटहरु फोरकास्ट गर्ने भन्ने यावत कुराहरु सिकाउँछ यस अन्तर्गत यी स्क्रिन इले थियो ल पर्पजको लियाला पहिला अनि अब यस अन्तर्गत हामीले 12-13 वटा बुदा अहिले भर्खर टिप्यौं एउटा ओभरअल बीईपी को कुरा हामीले छोडेको छ त्यो ओभरअल बीईपी भनेको त्यो अभ्यास गरेकै बेला म तिमीलाई सिकाउँछु आज हामीले नर्मल कुराहरु सिक्यौं कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्ने कन्ट्रिब्युसन मार्जिन रेशियो निकाल्ने त्यस्तै गरिकन सीबी कस्ट भोल्युम रेशियो निकाल्ने ब्रेक इभन पोइन्ट निकाल्ने अनि त्यस्तै गरिकन मार्जिन अफ सेफ्टी निकाल्ने अनि त्यसै गरिकन प्रॉफिट निकाल्ने सेल्स निकाल्ने रिक्वायर्ड चाहिँ सेल्स निकाल्ने यिनै कुराहरु आज हामीले सिक्यौं ल फेरि एक पटक छोटोमा भन्दै जाउँ साथीहरु रेशियो निकाल्नु पर्यो भने तल के राख्नु पर्छ अरे सेल्स राख्नु पर्छ अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा माथि तिम्रो पर युनिट छ भने भाग गर्दा तल पनि के नै राख्नु पर्छ डाटा राख्नु पर्छ अनि अर्को महत्त्वपूर्ण कुरा सीएम रेशियो र पीवी रेशियो भने के हो कोही बोलेको सीएम रेशियो र पीवी रेशियो भनेको एउटै हो सीएम रेशियो र सीभी रेशियो जोड्दा कति हुनुपर्छ
1 अथवा 1 हुनुपर्छ, 1 हुनु पर्यो कि त 100% हुनु पर्यो। ब्रेक इभन पोइन्ट निकाल्दाखेरि माथि के राख्नुपर्छ? राख्नुपर्छ। इन युनिट फाइन्ड गर्न तल केले भाग गर्नुपर्छ? अनि इन रुपिस निकाल्न केले भाग गर्नुपर्छ? गरिदिनु 5 नम्बरको बाँकी छ मेरो। हजुर अलिकति माथि गरिदिनु न, अलिक छिटो सार्नु भयो हजुरले। यो हो। अलिकति छुट्याएको छ कि सर। अनि इन रुपिस निकाल्न केले भाग गर्नु पर्यो? अनि मार्जिन अनि अनि ल एउटा कुरा भन, क्याश ब्रेक इभन पोइन्ट निकाल्दाखेरि हामीले के माइनस गर्छौं? डिप्रिसिएसन र प्रिलिमिनरी एक्सपेन्सेस। मार्जिन भनेको नाफा हो कि नोक्सान हो? मार्जिन भनेको नाफा हो कि नोक्सान हो? नाफा हो भने मार्जिनको फर्मुलाको माथि के राख्नुपर्छ? प्रॉफिट। अनि मार्जिन के गरी निकाल्न सक्दो रहेछ हामीले भन त? जस्तो फर इक्जाम्पल अघि मैले कति बेचे भने बीईपी हुन्थ्यो डस्टर? 1 लाख युनिट हो त बीईपी भने कति लाख भयो र त यहाँ हाइलाइट हेर त 1 लाख भयो। अनि मैले चाहिँ 1,10,000 बेचे भने मलाई के हुन्छ अब? हो त्यसलाई मार्जिन भन्छ नि त। अनि अब यहाँ सुन 1 लाख भनेको चाहिँ कुन सेल्स हो? बीईपी। मैले बेचेको 1,10,000 चाहिँ कुन सेल्स हो फेरि? जुन मैले बेचे त्यो चाहिँ के हो? हो त एक्चुअलबाट के घटायो भने पनि के आउँदो रहेछ? मार्जिन आउँछ। अनि बी रेशियो र एमओएस रेशियो जोड्दा पनि कति हुनुपर्छ? 1 कि त 100% हुनु पर्यो। अनि प्रॉफिट निकाल्ने बहुचर्चित फर्मुला के हो? सेल्स इन्टु सीएम रेशियो माइनस फिक्स्ड कस्ट। त्यही फर्मुलाबाट के पनि निस्किन्छ? त्यही फर्मुलाबाट के पनि निस्कियो? फिक्स्ड कस्ट पनि निस्किन्छ। रिक्वायर्ड सेल्स निकाल्न के जोड्नु पर्दो रहेछ? अनि आफ्टर ट्याक्स भन्नु भने तल के हुँदो रहेछ? -1 टैक्स। कसको तल 1 माइनस ट्याक्स हो? अनि जब तिमीलाई प्रॉफिट चाहिँ केमा दिएको हुन्छ? त्यो बेलामा युनिट निकाल्ने फर्मुला के रहेछ? फिक्स्ड कस्ट डिवाइड सीएमपीयू माइनस पीपीयू। पीपीयू को फुल फर्म के रहेछ? प्रॉफिट पर यूनिट। पीपीयू निकाल्न के गर्नु पर्दो रहेछ ब्र्याकेटबाट? सेलिङ प्राइसबाट निकाल्नु। अनि यदि त्यही कुरो रुपिस निकाल्नु पर्यो भने के राख्नु पर्यो तल? फिक्स्ड कस्टबाट डिवाइड सीएमपीयू माइनस प्रॉफिट। हैन रुपिस निकाल्दा सीएम गर्ने प्रॉफिट रेशियो कसरी आउँछ? डिवाइड जेपीटी को लियाला फोटो। जीबाट तल सर। के गर्नुपर्छ अरे फिक्स्ड कस्टबाट? डेप्रिसिएसन लेस गर्नु। के पनि गर्न मिल्छ अरे मार्जिन अफ सेफ्टी निकाल्न। एक त के रहेछ तरिका? एउटा भनेको त जब मार्जिन भयो माथि के राखिदिहाल्ने आँखा चिम्लेर, मार्जिन भनेको के हो? प्रॉफिट राख्न मिलो। दोस्रो मार्जिन अफ सेफ्टी निकाल्न के पनि गर्न मिल्दो रहेछ? एक्चुअलबाट के पनि घटाउन पाइँदो रहेछ।
केस हो है यो केस लाग्छ है टाइम ठिक छ भयो भयो सर ओके अब बुधबारको र बिहीबारको शुक्रबारको अब हुने 3टा क्लास भनेकै सर मलाई त्यो जेपीटी को त्यो मार्जिन वाला देखाउनु न एकचोटि म मार्जिन भनेको कुन चाहिँ जेपीटी को लेखाउनु भएको थियो नि त्यो लास्टको हजुर यही छ पी नम्बर हेर्नु त अब हुने 3टा क्लास छ नि बुध बिही शुक्र अब आउने हप्ता हजुर त्यो 3टा क्लासले तपाईलाई निर्धारण गर्छ कि तपाईको 30 मार्क्स आउने कि नआउने 3टा क्लास तपाई नियमित बस्नुभयो टाइममा अन टाइम तपाईले 30 ल्याउनु भयो त्यो 3टा क्लास छुटो तपाईको यो 30 मार्क्स छुटो जब यो छुटो तब रिभिजन हुँदैन फेरि किनभने अब यो पनि दोहोर्याउन थाल्यो भनेदेखि त फेरि दोहोर्याएर पढे जस्तो हुन्छ सर हाम्रो यो रिजल्ट चाहिँ कहिले आउने रहेछ फर्स्ट सेमको रिजल्ट भन्नुभएको हजुर फर्स्ट सेमको रिजल्ट चाहिँ खोइ किन ढिले गरिदिएको छ कहिले होला सर रिजल्ट रिजल्ट आइसक्नु पर्ने हो तर ढिलो भएको छ